बिहानको क्लास आज के हामी सर हजुर के रे बिहानको क्लासमा पनि साथीहरू कोही नि भएन सर 15-20 जना भन्दा अनि क्लास क्यान्सल गराएको रे बिहान त बिहानको क्लास के को भएको थियो बिहानको क्लास एसयुएमको एसएमको बिहान हुन्छ खासमा तपाईँहरूको रुटिन त 10 बजे वाला होइन सरले बिहानमा पढाउनुहुन्छ क्या 8:30 बजे एसएम भनेको हाम्रो राम सरको होइन कि कसको हाम्रो टिभीकै सरको टेक सर हो हजुर ल ठिकै ओके ल एकैछिन वेट गरौँ न है साथीहरू जोइन गर्दै गर्नुहुन्छ अब मैले भनिहालेँ 17 जना भइसक्यो हामी रेकर्डिङ चाहिँ म गर्छु है म अब क्लास नलिने किनभने अस्तिको क्लास पनि लिन है मेरो फेरि सबैभन्दा लामो कोर्स हो होइन त्यसैले मैले रेकर्डिङ चाहिँ गरिदिन्छु रेकर्डिङ भइरहेको हुन्छ तपाईँले रेकर्डिङ पनि पछि चाहिँ सुनेर यदि छुटिहालेको खण्डमा त्यसैबाट कन्टिन्यू गर्नु होला है म धेरै चाहिँ होइन बरु थोरै थोरै आजको थोरै टपिक स्टार्ट मात्रै गर्छु सो नयाँ टपिक सुरु गर्दैछौँ हामी आज चाहिँ च्याप्टर 3मै छौँ च्याप्टर 3 सबैभन्दा लामो च्याप्टर मध्येको हो त्यसैले च्याप्टर 3को 3वटा पार्टमा डिभाइड गरेर पढाउँछु मैले भनेको थिएँ फर्स्ट पार्टको सेन्टर अफ प्रेसर र टोटल प्रेसर भन्ने टपिक हामीले सकिसकेका छौँ होइन सो अब आजको दोस्रो पार्टमा चाहिँ हामी बायोन्सी एन्ड फ्लोटेसन भन्ने टपिक सुरु गर्छु र पछाडिको नेक्स्ट थर्ड पार्टमा चाहिँ हाम्रो इक्विलिब्रियम भन्नेको टपिक छ त्यो अब नेक्स्ट क्लासमा गरौँला सो आजको क्लासमा कति सकिन्छ बायोन्सी एन्ड फ्लोटेसनबाटै टपिकबाटै सुरु गरौँ है त मैले स्लाइड सेयर गरेँ ओके स्लाइड सेयर भएको छ है यदि भएन भने खबर गर्नु होला र सबैलाई थाहा छ अब सायद देशैभरि पानी परिरहेको छ इफ इन केस बत्ती गयो अथवा नेटमा प्रब्लम भयो र म अफ भयो भने 10 मिनटसम्म चाहिँ वेट गर्नुहोस् है म तपाईँहरूको सिआरलाई चाहिँ म खबर गरिदिन्छु आउँदै आएन भने चाहिँ त्यसपछि आजको लागि क्लास त्यसमा युज गर्न पनि सकिन्छ है र त्यति भन्दै मैले क्लास चाहिँ सुरु गरेँ र इफ इन केस बत्ती गयो र म क्लासबाट अफ भएँ भने चाहिँ तपाईँहरूको थाहा छ त्यो एसाइनमेन्ट के हो भन्ने कुरा त्यो एसाइनमेन्ट अब वर्कआउट चाहिँ गर्नु होला ओके सो हाम्रो आजको टपिक छ बायोन्सी एन्ड फ्लोटेसन है हामीले सायद बायोन्सी फ्लोटेसन आर्किमिडिज प्रिन्सिपल भन्ने शब्दहरू पहिले पनि सुनेकै शब्द हो नयाँ शब्द चाहिँ सायद होइन कसैको लागि पनि होइन हामीले सायद स्कुलतिर अथवा प्लस 2मा अथवा साइन्समा फिजिक्सतिर कतै कतै पढिसकेको टपिक हुन् है यिनीहरू र यसमै आधारित भएर थोरै हामी अगाडि चाहिँ बढ्छौँ सो बायोन्सी भनेको के होला कसैले भन्न सक्नुहुन्छ एकदमै छोटो मिठो भाषामा बायोन्सीको एकदम साधारण डेफिनेसन एनीवन मै भन्छु है त सो बायोन्सी फिगरमा हेरेर एकदमै जेनरल डायग्रामेटिक फिगर देखाउनु खोजेको हो हामीले एउटा कुनै एउटा ढुङ्गा रहेछ ढुङ्गा चाहिँ के छ पानीमा चाहिँ तैरिरहेको छ है सो यसमा चाहिँ यस्तो केसमा चाहिँ के हुन्छ त्यो ढुङ्गामा भन्दाखेरि दुई किसिमको यसमा फोर्सहरू लागिरहेको हुन्छ है पहिलो फोर्स हुन्छ यसको वेट होइन टोटल वेट अब यसमा कति वेट छ माथि अब केही मान्छे छ होला अथवा केही होला यसको पनि वेट हुन्छ र बोटको आफ्नो सेल्फ वेट पनि छँदैछ है सो त्यो वेट केले गर्दा एक्ट गरिरहेको हुन्छ ग्राभिटीले भन्छ यसको चाहिँ सेन्टर अफ ग्राभिटीबाट कतै होला सेन्टर अफ ग्राभिटी यसलाई हामीले जी भनिदियौँ भने यो सेन्टर अफ ग्राभिटीबाट चाहिँ डाउनवार्डतिर चाहिँ के हुन्छ यसमा फोर्स लागिरहेको हुन्छ त्यो ड्यु टु ग्राभिटी त्यसलाई हामी वेट भन्छौँ सिमिलरली यो के छ एउटा कुनै एउटा फ्लुइड मिडियममा छ द्याट इज अहिलेको लागि हाम्रो वाटर भयो है सो यो वाटरले पनि के गरिरहेको हुन्छ यसमा भन्दाखेरि काउन्टर एक्ट यसमा चाहिँ ठ्याक्कै चाहिँ त्यो वेटको चाहिँ अपोजिट डिरेक्सनमा अर्को एउटा फोर्स लागिरहेको हुन्छ है जुन यो फोर्स चाहिँ के हुन्छ यो ग्राभिटीको एगेन्स्टमा हुन्छ र यो फोर्सले के गर्छ यो अब्जेक्टलाई अथवा यो बडीलाई अथवा यहाँ जे हामी यसमा फ्लोट भइरहेको छ अथवा समर्ज भइरहेको छ त्यसलाई चाहिँ अपोजिट डिरेक्सनमा माथितिर धकेल्न खोजिरहेको हुन्छ है सो यस्तो खालको फोर्सलाई हामी के भन्छौँ बायोन्सी भनेर भनिरहेका हुन्छौँ है बायोन्सी भन्छौँ बोएन्सी भनिरहेको हुन्छ यसो मैले चाहिँ बायोन्सी भनिरहेको हुन्छु ठ्याक्कै तपाईँले प्रोनाउन्सिएसन हेर्नु भने चाहिँ बोएन्सी भनिरहेको हुन्छ अब आफूलाई जुन कम्फोर्टेबल हुन्छ त्यही युज गर्नु होला है सो जस बोएन्सी भनिरहेको हुन्छ यसको चाहिँ ठ्याक्क प्रोनाउन्सिएसन चाहिँ ओके सो के हो त बोएन्सी जनरल आइडिया मैले भनिहालेँ सो व्हेन अ बडी इज इमर्स इन अ फ्लुइड आइदर होल्ली अर पार्सियल्ली द रिजल्टेन्ट होरिजेन्टल फोर्स इज जिरो होइन यसैमा हेर्ने भने यसमा जति पनि होरिजेन्टल फोर्सहरू लागिरहेका छन् जुनसुकै डिरेक्सनमा गएर यसलाई मानव यसलाई होरिजेन्टल हो भनेर बुझ्नु र यताबाट सिमिलरली उताबाट पनि यसरी लागिरहेको होला होइन
सो के हुन्छ यिनीहरू चाहिँ इक्वल एन्ड अपोजिट एउटै प्लेनमा छ सो द्याट मिन्स यिनीहरू के हुन्छ इक्वल एन्ड अपोजिट हुन्छ क्यान्सल आउट गर्ने भयो सो होरिजेन्टल फोर्सको कुरा आएन यसमा है तर के हुने भयो इज जिरो इज द प्रेसर फोर्स अन अ प्लेन इज इक्वल एउटै प्लेनमा चाहिँ प्रेसर फोर्स इक्वल हुन्छ इक्वल एन्ड अपोजिट हुन्छ है सो त्यस्तो केसमा चाहिँ के हुने भयो वानली भर्टिकल अपवर्ड फोर्स एक्ट अन द बडी त्यस्तो बेलामा जो वानली भर्टिकल फोर्स चाहिँ एक्ट गरिरहेको हुन्छ है सो यो भर्टिकल फोर्स पनि दुई किसिमको हुन्छ भनिहाल्यो एउटा छ वेट सेल्फ वेटले गर्दाखेरि तलतिर धकेलिरहेको हुन्छ टुवर्ड्स द सेन्टर अफ अर्थ तानिरहेको हुन्छ र त्यसलाई अर्को चाहिँ के हुन्छ लिक्विड मिडियम छ जुन फ्लुइड मिडियम छ त्यो फ्लुइड मिडियमले पनि त्यसमा अपलिफ्ट हुने गरी अर्को तलबाट अर्को फोर्स लगाइरहेको हुन्छ हैन सो त्यही फोर्सलाई हामी बायोन्सी फोर्स भन्छौँ र त्यो फेनोमेनालाई हामी बायोन्सी भन्छौँ है सो द टेन्डेन्सी अफ अ सबमर्ज बडी टु बी लिफ्टेड अप इन द फ्लुइड ड्यू टु दिस अपवर्ड फोर्स अपोजिट टु द फोर्स अफ ग्राभिटी इज कल्ड बायोन्सी सो यो टेन्डेन्सी जुन चाहिँ अपवर्ड फोर्सले गर्दाखेरि त्यो बडीलाई लिफ्ट गर्न माथितिर धकेल्न लिफ्ट गर्न खोजिरहेको हुन्छ त्यसैलाई हामी बायोन्सी भनिरहेको हुन्छौँ है सो द भर्टिकल अपवर्ड फोर्स अन अ फ्लोटिङ अर सबमर्ज बडी इज कल्ड बायोन्ट फोर्स अर अप थ्रस्ट अर फोर्स अफ बायोन्सी सो यो बायोन्ट फोर्सलाई तीनवटा नामले डिफ्रेन्ट नामले हामीले बुझ्न सकिन्छ कतै अप थ्रस्ट पनि भनिन्छ कतै फोर्स अफ बायोन्सी पनि भनिरहेको हुन्छ कतै बायोन्ट फोर्स पनि भनिरहेको हुन्छ है सो बायोन्सीको फेनोमेनन हामीले बुझिहाल्यौँ एउटा कुनै सबमर्ज बडी छ भने त्यसमा चाहिँ त्यो फ्लुइड मिडियमले अपवर्ड डिरेक्सनतिर फोर्स एक्जर्ट गरिरहेको हुन्छ अब जुन चाहिँ अपोजिट टु द डिरेक्सन अफ ग्राभिटी हुन्छ र त्यो फिनोमेननलाई हामीले बोयन्सी भन्छौँ र यो बोयन्सीले गर्दाखेरि आउने जुन यो अपवर्ड फोर्स छ त्यसलाई हामी बोयन्ट फोर्स अथवा फोर्स अफ बोयन्सी अर अप थ्रस्ट भनिरहेको हुन्छौँ त्यसै गरी हामीले अगाडि त प्रेसरको कुरा पढाएको थियौँ टोटल प्रेसर भन्ने कुरा पढाएको थियौँ टोटल प्रेसर फोर्स भन्ने कुरा पढ्यौँ हैन टोटल प्रेसर फोर्स चाहिँ कुन चाहिँ पोइन्टमा एक्ट गर्छ भन्ने कुरा पढाएको थियौँ त्यसलाई हामीले सेन्टर अफ प्रेसर भनिरहेका थियौँ है ठ्याक्क अगाडिको योभन्दा अगाडिको टपिकको रिभिजन गरेँ सो त्यस्तै के हुन्छ बोयन्सी पनि जुन बोइन्ट फोर्स छ जुन फोर्स अफ बोयन्सी छ त्यो पनि के हुन्छ हाम्रो त्यो बडीमा त्यो सबमर्ज बडी अथवा त्यो फ्लोटिङ बडी छ भने त्यो फ्लोटिङ बडीमा कुनै न कुनै ठाउँमा त्यो बडीमा के हुनु पर्यो पोइन्ट अफ एप्लिकेसन त हुनु पर्यो बोइन्ट फोर्सको सो द पोइन्ट अफ एप्लिकेसन अफ बोइन्ट फोर्स इज कल्ड सेन्टर अफ बोयन्सी उता हामी सेन्टर अफ प्रेसर भनेका थियौँ जहाँ चाहिँ टोटल प्रेसर लागिरहेको थियो भने टोटल जुन बोइन्ट फोर्स लागिरहेको हुन्छ त्यसलाई हामी त्यो पोइन्ट अफ एप्लिकेसनलाई सेन्टर अफ बोयन्सी भन्छौँ है सो इज कल्ड सेन्टर अफ बोयन्सी अब दिस इज द सेन्टर अफ ग्राभिटी अफ भोल्युम अफ फ्लुइड डिस्प्लेस्ड अब यो चाहिँ शब्द यो चाहिँ याद गरौँ है पछाडि न्युमेरिकलमा एकदमै धेरै ठाउँमा हामीले यो कन्सेप्ट युज गर्नुपर्ने हुन्छ है सो सेन्टर अफ बोयन्सी चाहिँ कुन ठाउँमा लाग्छ भन्दाखेरि हामीले एउटा अब यसमा अब आर्किमिडिज प्रिन्सिपल लगत्तै पढिया छौँ है सो एउटा यो फिगर यो दुईवटा फिगरमा हेरौँ एउटा केस छ एउटा पार्सियली इमर्सको केस छ अर्को फुल्ली इमर्सको केस छ हैन पार्सियली इमर्समा के छ यो बडी चाहिँ त्यो फ्लुइडमा फ्लोट भइरहेको छ हैन यो चाहिँ तैरिरहेको छ यो चाहिँ के छ कम्प्लिटली डुबेको छ सो के हुन्छ भन्दाखेरि दिस इज द सेन्टर अफ ग्राभिटी अफ भोल्युम अफ फ्लुइड डिस्प्लेस्ड भनिरहेको छ है सेन्टर अफ बोयन्सीलाई सो सेन्टर अफ बोयन्सी कसरी पत्ता लगाउने भन्दाखेरि जुन हाम्रो यो बडीलाई हामीले फ्लुइडमा इन्सर्ट गऱ्यौँ डुबायौँ है डुबाउँदाखेरि के गर्छ यो तैरिनको लागि हैन यो तैरिनको लागि यसले के गर्छ जति आफ्नो यो भोल्युम छ त्यति भोल्युम बराबरको लिक्विडलाई यसले के गर्छ डिस्प्लेस गरिरहेको हुन्छ हैन तैरिनको छ भने सिमिलरली डुबेको छ भने पनि के भयो यति यो बडी अब्जेक्ट डुबिरहेको छ भने यो अब्जेक्टले के भन्छ यहाँ भएका जुन लिक्विड छ त्यति लिक्विडलाई डिस्प्लेस गरेर त यो बडी डुबेको हैन यतिकै त डुब्न पाउँथेन है सो भनेपछि के हुँदो रहेछ सेन्टर अफ बोयन्सी भन्दाखेरि यो जति डिस्प्लेस लिक्विड डुबेको छ हैन जति डिस्प्लेस लिक्विड फ्लुइड छ त्यसको चाहिँ सेन्टर अफ ग्राभिटी जुन पोइन्ट छ त्यही पोइन्ट चाहिँ के हुने भयो हाम्रो सेन्टर अफ बोयन्सी हुन्छ है सो टोटली इमर्ज लिक्विड छ टोटली इमर्ज सर्फेस छ अथवा बडी छ भने त्यो बडीको सेन्टर अफ ग्राभिटी जहाँ भयो त्यही नै सेन्टर अफ बोयन्सी हुने भयो कोइन्साइड हुने भयो हैन किनभने टोटल्ली चाहिँ यो इमर्ज छ हैन भने यसरी चाहिँ फ्लोट भइरहेको छ भने जति यसले लिक्विड है यो मैले चाहिँ स्याडेड लाइनले देखाइरहेको छु जति लिक्विडको भोल्युम यसले डिस्प्लेस गरेको छ त्यति भोल्युमको चाहिँ जुन सेन्टर अफ ग्राभिटी हुन्छ त्यो सेन्टर अफ ग्राभिटी भनेको हाम्रो सेन्टर अफ बोयन्सी हुन्छ है यो कुरा चाहिँ यो पोइन्ट चाहिँ हामीले याद गरौँ यो हामीले पछि न्युमेरिकलमा काम गर्छौँ यसैमा बसेर है सो के हुँदो रहेछ सेन्टर अफ बोयन्सी भनेको दिस इज द सेन्टर अफ ग्राभिटी अफ द भोल्युम अफ फ्लुइड डिस्प्लेस्ड सो जति भोल्युम अफ फ्लुइड डिस्प्लेस भएको छ त्यसको चाहिँ सेन्टर अफ ग्राभिटी भनेको हाम्रो सेन्टर अफ बोयन्सी हुन्छ है यो कुरा याद गर्नुहोस्
यदि यसरी फ्लोट भएको छ भने यति डिस्प्लेस भएको लिक्विडको मात्र लिन्छौँ, टोटल इमर्स छ भने जति सर्फेस छ जति भोल्युम छ त्यति नै यसले के गरिरहेको हुन्छ, डिस्प्लेस गरिरहेको हुन्छ। सो सिधै त्यसको सेन्टर अफ ग्राभिटीमै पर्ने भयो है। यो दुईवटा केस हामीले याद गर्नु पर्यो। अब नेक्स्ट छ हामीले पढ्न पर्ने टपिक छ आर्किमिडिज प्रिन्सिपल अफ बोयन्सी। सो यो बोयन्सीको प्रिन्सिपल चाहिँ हामीलाई आर्किमिडिजले दिएको थियो। सबैभन्दा सायद फर्स्ट स्टडी यो फ्लुइड मेकानिक्सको सबैभन्दा सुरुमा स्टडी गर्ने मध्येको साइन्टिस्ट मध्येको पहिलो साइन्टिस्ट हो आर्किमिडिज। र आर्किमिडिजको प्रिन्सिपलले हाम्रो यो फोर्स अफ बोयन्सी कति हुन्छ, कहाँ पर्छ, सेन्टर अफ बोयन्सी कति हुन्छ भन्ने कुरा हामीले निकाल्न सक्छौँ। सो के भन्छ त आर्किमिडिज प्रिन्सिपलले भन्दाखेरि इट स्टेट्स द्याट when a body is totally or partially immersed in a fluid, it is lifted up by a force which is equals to the weight of the fluid displaced by the body. है सो आर्किमिडिज प्रिन्सिपलले के भन्छ भन्दाखेरि कुनै पनि एउटा फ्लुइड मिडियममा हामीले कुनै एउटा बडीलाई यसरी चाहिँ डुबायौँ पार्सियली अथवा होलली अथवा पार्सियली डुबायौँ भने है यसमा लाग्ने जुन बोइन्ट फोर्स छ त्यो बोइन्ट फोर्स भनेको के हुन्छ भन्दाखेरि त्यो बडीले जति लिक्विडलाई डिस्प्लेस गरेको छ है त्यो यो बडीले जति यसमा भएको फ्लुइडको वेट बराबर डिस्प्लेस गरेको छ त्यो वेट बराबर चाहिँ के हुन्छ बोइन्ट फोर्स त्यो बडीमा लागिरहेको हुन्छ भनेर आर्किमिडिज प्रिन्सिपलले भनेको छ है। सो इट स्टेट्स द्याट when the body is wholly or totally or partially immersed in a fluid, it is lifted up by a force which is equals to the weight of the fluid displaced by the body. सो जति वेट त्यो फ्लुइडको बडीले डिस्प्लेस गर्छ त्यो वेट बराबर चाहिँ के गर्छ त्यो बडीमा बोइन्ट फोर्स लागेको हुन्छ भन्छ र यसलाई हामी आर्किमिडिज प्रिन्सिपल अफ बोयन्सी भनेर पढ्छौँ है। बोइन्ट फोर्स एफबी है, बोइन्ट फोर्सलाई हामी एफबी भनेर न्युमेरिकलमा डिनोट गरिरहेका हुन्छौँ। कुनै कुनै बुकमा अरू फरक पनि हुन सक्ला, यो के हो भनेर सुरुमा वेयर भनेर बुझाइदियो भने हामीले बुझिहाल्छौँ है। सो बोइन्ट फोर्सलाई जेनरली एफबी भनेर हामी डिनोट गर्छौँ। सो इक्वल्स टु के हुने भयो वेट अफ द फ्लुइड डिस्प्लेस बाई द बडी, त्यो बडीले जति वेट फ्लुइडको वेटलाई डिस्प्लेस गर्छ त्यति नै बोइन्ट फोर्स हुन्छ है। सिम्पल अब यसको डेरिभेसन यति एउटा फिगरबाट पनि हामीले बुझ्न सकिन्छ है। पछाडि अर्को डेरिभेसन पनि छ। सो हामीले एउटा कुनै सिलिन्ड्रिकल अब्जेक्ट है, कुनै एउटा अब्जेक्ट सिलिन्ड्रिकल होस् अथवा जेसुकै अब्जेक्ट होस् यसरी कुनै फ्लुइडमा डुबायौँ है। यसरी फ्लुइडमा डुबाइरहेको छ भने यो माथिको सर्फेस भयो, यो तलको सर्फेस एरिया होला होइन। यो सर्फेस एरिया माथिको सर्फेस एरिया H1 हाइटमा छ, तलको सर्फेस एरिया H2 हाइटमा छ होइन। सो H1 माइनस H2 ले के दिइरहेको छ यसको ओभरअल हाइट दिइरहेको छ है। अब हामीले के गर्छौँ यो माथिल्लो पोर्सनमा लाग्ने प्रेसर इन्टेन्सिटी निकाल्छौँ है। प्रेसर इन्टेन्सिटी भनेको हामीलाई के थाहा छ रो जी इन्टु एच हुन्छ भन्ने थाहा छ है। सो यसलाई एरियाले मल्टिप्लाई गऱ्यो भने के हुन्छ यसले प्रेसर फोर्स दिन्छ पी दिन्छ होइन। यसलाई हामी P1 भन्न सक्छौँ। सिमिलरली यो तलको पोर्सनमा है, तलको पोर्सनमा पनि हामीले त्यसरी नै के गर्न सक्छौँ P2 निकाल्न सक्छौँ अथवा F2 भनिरहेको रहेछ यसले है। F2 भनेको के हुने भयो रो जी ए इन्टु S2 हुने भयो होइन। सो अब के हुने भयो भन्दाखेरि बोइन्ट फोर्स भनेको त यो माथितिर लागेको फोर्स हो, यिनीहरूको रिजल्टेन्ट फोर्स हुने भयो है। सो बोइन्ट फोर्स इक्वल्स टु एफबी, एफबी इक्वल्स टु F2 माइनस F1 दुइटालाई हामीले गऱ्यौँ भने सो S2 माइनस H1 इन्टु रो जी ए है। रो जी ए भन्ने त माथिबाट कमन कुरा भयो, डिफ्रेन्स भनेको S2 माइनस H1 भयो। सिमिलरली S2 माइनस H1 भनेको हामीलाई के थाहा छ हाइट अफ द्याट बडी हो होइन, त्यो बडीको हाइट हो। सो H इन्टु ए भनेको हामीलाई के थाहा छ H इन्टु ए भनेको V हुन्छ है। सो टोटल हाम्रो एफबी भनेको के निकाल्न सकिन्छ यहाँबाट भन्दाखेरि एफबी इक्वल्स टु रो इन्टु जी इन्टु भी, र यो रो इन्टु जी इन्टु भी भनेको हामीलाई के थाहा छ डब्लु हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। यसरी चाहिँ के गर्न सकिन्छ आर्किमिडिज प्रिन्सिपल अफ बोयन्सीलाई हामीले डिराइभ गर्न सकिन्छ है। सो बोइन्ट फोर्स भनेको के हुने भयो भन्दाखेरि वेट अफ द फ्लुइड डिस्प्लेस बाई द बडी हुन्छ। अब कसरी हुन्छ हेरौँ है। यो सिम्पल सायद यस्तो एक्जाम्पल चाहिँ त हामीले स्कुल लेभलतिर पनि गऱ्यौँ होला है। हामीलाई चाहिँ स्कुल लेभलमा सायद पढ्ने बेला 9-10तिर गराएको थियो है एउटा चाहिँ सानो एक्सपेरिमेन्ट भनेर आर्किमिडिज प्रिन्सिपल भनेर। तपाईँहरूले पनि गर्नुभयो होला है। मैले चाहिँ जस्ट एउटा फिगर मात्र राख्न खोजेँ है। सो यसले फिगरले के देखाउन खोजेको भन्दाखेरि यो कुनै एउटा अब्जेक्ट छ, यो अब्जेक्टलाई चाहिँ हामीले हावामा जोक्यौँ एयरमा होइन। एयरमा यसको वेट लियौँ, स्प्रिङ ब्यालेन्सले लियो भने वेट लिन्छ होइन, त्यो हामीलाई थाहा छ। सो यसमा चाहिँ वेट गऱ्यौँ भने यसको चाहिँ 6 केजी रहेछ है। अहिलेलाई फर इक्जाम्पल 6 केजी मासे भनिदिउँ होइन। सो अब योलाई चाहिँ के गर्यौँ हामीले फ्लुइडमा डुबायौँ, पानीमा डुबायौँ है। यस्तो खालको एपरेटस बनायौँ। यो जहाँबाट चाहिँ यदि ओभरफ्लो हुने कुरा चाहिँ हामीले अर्को वेटमा चाहिँ त्यसलाई नाप्न सक्ने गरी हामीले बनायौँ
हैन। सो यसलाई पानीमा डुबाउँदाखेरि के हुन्छ भन्दाखेरि यसले देखाउने वेट छ यसले 4 केजी देखाइरहेको छ। द्याट मिन्स के भयो 2 केजी फोर्स चाहिँ यसले के गरिरहेको छ तलबाट बॉइन्ट फोर्स लागिरहेको छ भनेर देखिन्छ। यहाँबाट 4 केजी देखाएन। यो कुरा कसरी प्रुभ गर्न सकिन्छ भन्दाखेरि जुन यहाँबाट लिक्विड स्पिल भएको छ बाहिर निस्किरहेको छ हैन, त्यो लिक्विडलाई हामीले फेरि अर्को चाहिँ तराजुमा अर्कोमा अथवा अर्को वेटिङ मेसिनमा राखेर हेर्यौँ भने के दिन्छ यसले भन्दाखेरि है, सो यसले चाहिँ जति फोर्स यता चाहिँ जति लिक्विड डिस्प्लेस गरिरहेको छ त्यसको वेट चाहिँ यसले दिइरहेको हुन्छ है। यसरी हामीले आर्किमिडिस प्रिन्सिपल के गर्न सक्छौँ प्रुभ गर्न सकिन्छ आफैले पनि है त। सो आर्किमिडिस प्रिन्सिपल अफ बाइन्स अब अहिलेको त जेनरल एकदमै जेनरल हिसाब जस्तो यो गराउन देखाइदियो है। कहिलेकाहीँ चाहिँ एक्जाममा ल प्रुभ गर भनेर पनि सोध्यो भने हामीले यसरी पनि गर्न सकिन्छ भनेर जस्ट एउटा एक्जाम्पल मात्र देखाउनु खोजेँ है यो। सो यसमा धेरै चाहिँ टाइम खर्च गर्दिनँ म। सो यसमा के गरिरहेको छ भन्दा एउटा कुनै एउटा इरेगुलर सेपको अब्जेक्टलाई पानीमा भर्टिकली डुबाइएको छ है। सो त्यसको त्यो अब्जेक्टको चाहिँ हामीले के गर्यो एकदम एउटा स्मल स्ट्रिप, एउटा भेरी स्मल स्ट्रिप चाहिँ के गर्यौँ त्यसको चाहिँ भर्टिकल्ली एउटा स्ट्रिप लियौँ त्यो अब्जेक्टमा है, एकदम स्मल स्ट्रिप, र के गर्यौँ अब त्यसमा माथिल्लो पोर्सनमा लाग्ने फोर्स र तल्लो पोर्सनमा लाग्ने अगाडिको फिगरको जस्तै हामीले त्यसमा के गर्यौँ प्रेसर फोर्स निकाल्यौँ है। सो हामीलाई के थाहा छ फोर्स अफ बाइन्स एफबी भनेको के हुन्छ F2 माइनस F1 हुन्छ हैन। सो F2 माइनस F1 गरेर हामीले के गर्न सक्छौँ अल्टिमेटली लास्टमा एफबी इक्वल्स टु यो गामा भनेको हामीलाई के थाहा छ गामा इन्टु इक्वल्स टु रो इन्टु जी हुन्छ हैन। सो रो इन्टु जी भयो, त्यसैले एफबी इक्वल्स टु रो जी इन्टु भी आउँछ र यो रो जी इन्टु भी भनेको हामीलाई के थाहा छ भन्दाखेरि वेट हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है। सो यसरी आर्किमिडिस प्रिन्सिपललाई हामीले सल्भ अथवा प्रुभ गर्न सकिन्छ। सो हेन्स बोइन्ट फोर्स भनेको वेट अफ द फ्लुइड डिस्प्लेस्ड बाई द बडी द्याट इज इक्वल्स टु गामा इन्टु भी अथवा रो इन्टु जी इन्टु भी, यसरी हामीले हिसाब गर्न सक्छौँ। त एउटा केस भयो है, सिम्पल एउटा चाहिँ फ्लुइड एउटा मात्र फ्लुइड मिडियममा यसरी हामीले डुबाएका छौँ भने एउटा केस भयो। अब अर्को केस पनि हुनसक्छ कहिलेकाहीँ एक्जाममा यसरी फिगर पनि यसरी सोधिरहेको हुन्छ है। तपाईँहरूले न्युमेरिकल हेर्नु भने कुनै दुईवटा लिक्विड डिफ्रेन्ट लिक्विड मिडियम छ है, अहिलेको केसमा एउटा वाटर लिएछ अर्को मर्करी रहेछ है यो फिगर अनुसार, र यसमा हामीले के गर्यौँ एउटा कुनै एउटा इरेगुलर सेपको मेटालिक बडीलाई हामीले इमर्ज गऱ्यौँ डुबायौँ है सबमर्ज गऱ्यौँ भने त्यसो यस्तो केसमा चाहिँ हाम्रो बाइन्ड फोर्स कति हुन्छ त भनेर निकाल्न पर्ने हुन्छ, र यस्तो केसमा बाइन्ड फोर्स पनि सिम्पल त्यही नै हो है। सो बाइन्ड फोर्स टोटल बाइन्ड फोर्स भनेको बाइन्ड फोर्स अन अप्पर पार्ट माथिको वाटरको पार्टमा जति बाइन्ड फोर्स लागिरहेको छ त्यो प्लस के हुने भयो बाइन्ड फोर्स अन दि लोवर पार्ट, यो तलको लोवर पार्टमा जति बाइन्ड फोर्स लागिरहेको छ अप्पर पोर्सनमा माथिको लिक्विडले लागिरहेको हुन्छ बाइन्ड फोर्स भने तलको पोर्सनमा तलको डिफ्रेन्ट लिक्विडले बाइन्ड फोर्स लागिरहेको हुन्छ है। सो टोटल बाइन्ड फोर्स भनेको यसरी हामीले दुईवटा डिफ्रेन्ट केसको लागि सल्भ गरेर निकाल्न सक्छौँ है। सो द्याट इज अल्टिमेटली गामा 1v1 प्लस गामा 2v2 हैन। सो गामा 1 भनेको माथिको लिक्विडको केसमा भयो, गामा 2 भनेको तलको लिक्विडको केसमा भयो। v1 र v2 भनेको जति पोर्सन त्यसको भोल्युम इमर्स छ फर्स्ट लिक्विडमा, v2 भनेको सेकेन्ड लिक्विडमा जति त्यसको भोल्युम इमर्स छ त्यो भोल्युम भयो। यसरी हामीले डिफ्रेन्ट लिक्विड छ भने पनि टोटल बाइन्ड फोर्स निकाल्न सकिन्छ सेम नै फर्मुला युज गरेर है। सो टोटल बाइन्ड फोर्स भनेको वेट अफ वाटर वेट अफ फ्लुइड डिस्प्लेस बाई द बडी हुन्छ। द्याट इज यति माथिको यो यति सर्फेसले हैन जति वेट डिस्प्लेस गरेको छ त्यति एउटा भयो 1 हैन। सिमिलरली यति तलको जुन सर्फेस छ भोल्युम छ यतिले जति भोल्युम डिस्प्लेस गरेको छ तलको लिक्विड त्यो भनेको 2, यो दुईटाको सम गरेर हामीले टोटल बाइन्ड फोर्स निकाल्न सक्छौँ। अगाडि बढौँ। अब त्यसो भने अब हामीले हेर्नुपर्ने हुन्छ इक्विलिब्रियम अफ सबमर्ज बडी। र सबमर्ज बडी छ भने त्यस्तो केसमा इक्विलिब्रियम कति बेलामा हुन्छ कस्तो बेलामा इक्विलिब्रियम कन्डिसनमा बसिरहेको हुन्छ भनेर हामीले चेक गर्नुपर्ने हुन्छ है। सो यता हेरौँ द फोर्स टु फोर्स एक्ट अन एन इमर्स बडी हामीले भनिसक्यौँ। एउटा चाहिँ बाइन्ड फोर्स एक्टिङ अपवर्ड हुन्छ, अर्को चाहिँ वेट अफ द बडी एक्टिङ डाउनवर्ड हुन्छ। एउटा सबमर्ज बडी छ, सबमर्ज बडी भनेपछि त सायद बुझ्नुहुन्छ होला हैन। एउटा लिक्विड छ त्यो लिक्विडमा चाहिँ यसरी कुनै बडी छ भने यो भनेको सबमर्ज बडी भयो हैन। फ्लोटिङ बडी भनेको यस्तो हुन्छ है। यो दुईटा चाहिँ केसेसहरू बुझ्नु होला है। सो फ्लोटिङ भनेको चाहिँ के हुने भयो अलिकति चाहिँ त्यो लिक्विड सर्फेसभन्दा बाहिर निस्किरहेको हुन्छ, यो फ्लोटिङ भयो। यो चाहिँ सबमर्ज बडी छ है। फ्लोटिङको लागि हामी छुट्टै अहिले नेक्स्ट केसमा हेर्छौँ। सो यस्तो बडी छ भने अब यसमा चाहिँ इक्विलिब्रियम कन्डिसन कति बेला आउँछ भन्ने कुरा हो। सो फर इक्विलिब्रियम अफ फ्लोटिङ अब्जेक्ट है इक्विलिब्रियमको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि बाइन्ड फोर्स सुड बी इक्वल्स टु वेट अफ द्याट बडी
है। सो त्यसले कति लिक्विड चाहिँ डिस्प्लेस गरिरहेको छ त्यो बराबर बाइन्ड फोर्स हुनुपर्छ इक्विलिब्रियम कन्डिसनको लागि है। सो दिस इज नोन एज, अब यसलाई हामीले प्रिन्सिपल अफ फ्लोटेसन भनेर पनि जानिरहेका हुन्छौँ। सो विच स्टेट्स द्याट weight of body floating in a fluid, है। सो weight of body floating in a fluid is equals to the weight of body which in turn is equals to the weight of fluid displaced by the body. सो इक्विलिब्रियममा हुनको लागि के हुनुपर्छ भन्दाखेरि जुन त्यो वेट अफ बडी छ यो वेट अफ बडी चाहिँ बराबर के हुनु पर्यो वेट अफ फ्लुइड डिस्प्लेस्ड हुनुपर्छ। यो भयो भने बल्ल इक्विलिब्रियम कन्डिसन मेन्टेन हुन्छ है। सो वेट अफ बडी सुड बी इक्वल्स टु द वेट अफ फ्लुइड डिस्प्लेस्ड है। फ्लुइड एफडी भन्ने चाहिँ मैले भनिदिरहेको छु है। त्यो डिस्प्लेस भएको फ्लुइडको बराबरको वेट भयो भने इक्विलिब्रियम मेन्टेन हुन्छ, होइन भने इक्विलिब्रियम मेन्टेन हुँदैन है। सो अब के हुन्छ त यदि धेरै अथवा थोरै अथवा बराबर भने के हुन्छ भन्ने कुरा छ। सो इफ वेट इज ग्रेटर देन बाइन्ड फोर्स, यदि त्यो बडीको होइन यसरी एउटा फ्लुइड छ यदि यसमा चाहिँ त्यो वेट चाहिँ बढी भयो भने है वेट अफ बडी इज ग्रेटर देन बाइन्ड फोर्स भने त्यस्तो बेलामा बडी सिङ्क हुन्छ, तल बटममा गएर बस्छ, फर्स्ट केस होइन। सिमिलरली इफ वेट इज इक्वल्स टु हाम्रो बाइन्ड फोर्स, वेट इज इक्वल्स टु बाइन्ड फोर्स भयो भने त्यस्तो बेलामा बडी के हुन्छ ठ्याक्क लाएर यसरी फ्लोट हुन्छ है दोस्रो केसमा। र तेस्रो केस छ वेन वेट इज लेस देन बाइन्ड फोर्स, त्यो हाम्रो बडीको वेट चाहिँ बाइन्ड फोर्स भन्दा पनि थोरै भयो भने त्यस्तो बेलामा बडी फ्लोट यसरी फ्लोट हुन्छ है। तीनवटा केस हुन्छ, यो द्याट इज फर्स्ट केस, यो सेकेन्ड केस र यो थर्ड केस, तीनवटा केस आइरहेको हुन्छ। यसरी हामीले इक्विलिब्रियम चेक गर्न सकिन्छ है। सो के हुनु पर्यो इक्विलिब्रियमको लागि भन्दाखेरि वेट अफ बडी होइन जति चाहिँ हाम्रो पानीमा छ त्यसको वेट बराबर जति फ्लुइडको वेट डिस्प्लेस भएको छ भने त्यस्तो बेलामा इक्विलिब्रियम मेन्टेन हुन्छ है। यसलाई हामी प्रिन्सिपल अफ फ्लोटेसन भनिरहेका हुन्छौँ। सो यति कुरा हामीले याद गर्नु पर्यो। अब थ्री कन्डिसन अफ इक्विलिब्रियम, त्यो इक्विलिब्रियमको पनि तीनवटा कन्डिसन एराइज भइरहेको हुन्छ है। सो इक्विलिब्रियम हुनको लागि पनि हामीले यो तीनवटा कन्डिसन चेक गर्नुपर्ने हुन्छ। सो तीनवटा कन्डिसन हामीले फिगरमा हेर्न सक्छौँ है। सो तीनवटा कन्डिसन हुन्छ, एउटा स्टेबल इक्विलिब्रियम, अर्को अनस्टेबल इक्विलिब्रियम र अर्को हुन्छ न्युट्रल इक्विलिब्रियम है। यो तीनवटा कन्सेप्टलाई हामीले एउटा फिगरमा यसबाट पनि बुझाउन सकिन्छ है। सो यस फर्स्ट केसमा हेरौँ, यो फिगरमा हेरौँ है। एउटा हामीले कुनै मार्बल लियौँ, गुच्चा लियौँ है। सो यो गुच्चालाई चाहिँ के गर्यो भन्दाखेरि एउटा थोरै यताबाट हामीले यसमा डिस्प्लेसमेन्ट हुने गरी फोर्स लगाइदिउँ अथवा केही यसलाई मुभमेन्ट गराइदिउँ है। सो के हुन्छ यो गुच्चा केही समय त यता यता जाला होइन, फेरि यता आउला है। सो केही बेर ओसिलेट होला, तर अल्टिमेटली के हुन्छ यो आफ्नै जुन ओरिजिनल पोजिसन छ त्यही ओरिजिनल पोजिसनमा आएर बस्छ है। सो यस्तो केसलाई हामी के भन्छौँ स्टेबल इक्विलिब्रियम भन्छौँ है। त्यही नै कुराले भनेको छ। सो इफ द बडी कम्स टु ओरिजिनल पोजिसन आफ्टर एप्लाइङ स्मल एङ्गुलर डिस्प्लेसमेन्ट द बडी इज सेड टु बी इन स्टेट अफ स्टेबल इक्विलिब्रियम है। सो यदि यो बडी छ जुनसुकै बडी छ, हामीले अलि एउटा बुझाउनको लागि इक्जाम्पल लियो, एउटा मार्बललाई हामीले मुभ गऱ्यौँ होइन, यसलाई मुभ गरेर यहाँ माथि यहाँनिर ल्याएर यसलाई छोडिदिउँ होइन। सो यहाँनिर ल्याएर छोड्यो भने के हुन्छ यो एकैछिन ओसिलेट होला है, तर अल्टिमेटली के हुन्छ यो आफ्नो प्रिभियस पोजिसन जहाँ थियो त्यहीँ नै गएर रेस्ट पोजिसनमा गएर बस्छ। यस्तो केसलाई हामी के भन्छौँ स्टेबल इक्विलिब्रियम भन्छौँ है। त्यसै गरी अनस्टेबल इक्विलिब्रियम, यो लास्टको फिगर हेरौँ। अनस्टेबल इक्विलिब्रियमको केसमा चाहिँ के हुन्छ त्यस्तै बडी छ, यसलाई चाहिँ जस्ट हामीले रिभर्स गराइदिउँ होइन, र यो मार्बललाई चाहिँ हामीले मुभ गराइदिउँ यहाँबाट है। मार्बललाई मुभ गराइदियो भने के हुन्छ यो अब यो मार्बल मुभ भएर जान्छ, कतै गएर जान्छ होइन, तर के हुन्छ कहिले पनि कुनै पनि बेलामा यो फर्केर यसको जुन इनिसियल पोजिसन थियो त्यो पोजिसनमा त यो कहिले पनि आउँदैन होइन, यो पोजिसनमा अब यो कहिले पनि आउँदैन भने चाहिँ यस्तो खालको केसलाई हामी के भन्छौँ अनस्टेबल इक्विलिब्रियम भन्छौँ है। सो इफ द बडी मुभ्स अवे आफ्टर एप्लाइङ स्मल एङ्गुलर डिस्प्लेसमेन्ट एन्ड डज नट रिटर्न टु द ओरिजिनल पोजिसन द बडी इज सेड टु बी इन स्टेट अफ अनस्टेबल इक्विलिब्रियम। त्यस्तो केसमा चाहिँ हामी के भन्छौँ यसलाई अनस्टेबल इक्विलिब्रियम कन्डिसनमा छ भनेर भन्छौँ है। अब अर्को छ न्युट्रल स्टेबल अथवा न्युट्रल इक्विलिब्रियम। सो न्युट्रल इक्विलिब्रियमको केसमा चाहिँ के हुन्छ भन्दाखेरि एकदम प्लेन है, प्लेन सर्फेस छ। प्लेन सर्फेसमा हामीले यस्तै मार्बल राख्यौँ र यसलाई थोरै एङ्गुलर मोमेन्टम दियौँ अथवा थोरै यसलाई डिस्प्लेस गऱ्यौँ, एङ्गुलर डिस्प्लेसमेन्ट दियौँ है। सो यो के हुनसक्छ केही बेरसम्म त्यो मुभ होला होइन, र के हुन्छ यसले अल्टिमेटली एउटा रेस्ट पोजिसन एक्वायर त गर्छ होइन।
अब रेस्ट पोजिसन यसले कसरी एक्वायर गर्छ भन्दाखेरि यो प्रिभियस जुन पोजिसन थियो त्यो पोजिसनमा गएर त यो बस्न सक्दैन, पुग्दैन कहिले पनि। तर के हुन्छ, पहिलाको अवस्था जे थियो त्यही अवस्थामा चाहिँ यो रेस्ट पोजिसनमा गएर बसिरहेको हुन्छ है। सो यस्तो केसलाई हामी के भन्छौँ, न्युट्रल इक्विलिब्रियम अथवा न्युट्रल स्टेबल भनिन्छ है। सो न्युट्रल इक्विलिब्रियमको इफ द बडी मुभ्स टु अ न्यू पोजिसन एन्ड रिमेन्स एट रेस्ट इन द्याट पोजिसन द बडी इज सेड टु बी इन स्टेबल स्टेट अफ न्युट्रल इक्विलिब्रियम है। मुभमेन्ट चाहिँ भयो, आफ्नो इनिसियल पोजिसनमा चाहिँ यो बस्दैन, हुँदैन। तर के हुन्छ, इनिसियल पोजिसनमा जुन जसरी अवस्थामा बसेको थियो त्यही नै पोजिसनमा चाहिँ त्यही नै अवस्थामा यो के हुन्छ, त्यो नयाँ पोजिसनमा गएर यो बसिरहेको हुन्छ है। सो यसलाई हामी न्युट्रल इक्विलिब्रियम भनिरहेका हुन्छौँ। यसरी तीनवटा केस चाहिँ हामीले कुनै एउटा समर्स बडी छ, समर्स बडीको केसमा हामीले हेरिरहेका छौँ भने यो तीनवटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। त्यो एउटा समर्स बडी छ होइन, यसरी पानीमा डुबाएको बडी छ अथवा एउटा फ्लुइडमा, त्यो एउटा फ्लुइडमा डुबाएको बडीलाई हामीले अब थोरै के गर्यौँ, एङ्गुलर डिस्प्लेसमेन्ट दियो, यसलाई हल्लाइदियो यतातिर होइन। सो हल्लाउँदाखेरि यसलाई मुभ एङ्गुलर डिस्प्लेसमेन्ट दिँदाखेरि इफ यो बडी त्यही आफ्नो इनिसियल पोजिसनमा गएर बस्यो भने त्यसलाई हामी स्टेबल इक्विलिब्रियम भन्छौँ होइन। सो अनस्टेबल इक्विलिब्रियममा हुनको लागि के हुनुभयो, यो आफ्नो पोजिसनमा जाँदैन, यो मुभ भएर कतैतिर गएर केही सेपमा केही गरेर बसिरहेको हुन्छ, त्यो भने अनस्टेबल इक्विलिब्रियम भयो। न्युट्रल इक्विलिब्रियममा चाहिँ के भयो, हामीले सोरे सानो एङ्गुलर डिस्प्लेसमेन्ट दियो भने यो इनिसियल पोजिसनमा नबस्ला, तर यतातिर कतै गएर के हुन्छ, त्यसरी अगाडि जुनको अवस्थामा थियो त्यही अवस्थामा यो बस्यो भने यो के हुने भयो, न्युट्रल इक्विलिब्रियम भयो है। सो समर्स बडीको केसमा हामीले यो तीनवटा इक्विलिब्रियमको कन्डिसन थाहा पाउनुपर्ने चाहिँ हुन्छ। एउटा अब सानो न्युमेरिकल गरौँ है, दुईवटा न्युमेरिकल गरौँ अनि त्यसपछि म नेक्स्ट टपिकमा जान्छु। अहिलेसम्म हामीले के गरिरहेको छौँ भन्दाखेरि समर्स बडीको केस हेरिरहेको छौँ है। सो यो कुरा चाहिँ बुझ्नु होला, हामीले समर्स बडी र फ्लोटिङ बडीको मैले डिफ्रेन्स होइन भनिहालेँ है। सो समर्स बडीको केसेसहरूको हामी कुरा गर्दैछौँ। एउटा न्युमेरिकल हेरौँ ल है, न्युमेरिकल छ। सो फाइन्ड द भोल्युम अफ वाटर, एकदम सिम्पल खालको न्युमेरिकल हो। भोल्युम अफ वाटर डिस्प्लेस्ड एन्ड पोजिसन अफ सेन्टर अफ बायन्सी फर अ वुडन ब्लक of width 2.5 meter and depth 1.5 meter when it floats horizontally in water. So the density of block is 650 kg per meter cube and its length is 6 meter. है यस्तो खालको क्वेसनले दियो, एउटा वुडन ब्लक रहेछ, यसको डाइमेन्सन दियो, यो त्यो वुडन ब्लक चाहिँ के छ, वाटर सर्फेसमा यसरी फ्लोट भइरहेको छ, तैरिरहेको छ होइन। सर्टेन पोर्सन यो के छ, पानीमा डुबेको छ, सर्टेन पोर्सन पानीभन्दा माथि यो के छ, तैरिरहेको छ भने यस्तो केसमा हामीले के निकाल्नु पर्यो, बायन्ट फोर्स कति हुन्छ निकाल्नु पर्यो एउटा है, र अर्को यो सेन्टर अफ बायन्सी, सेन्टर अफ बायन्सी सिबी कति हुन्छ त्यो निकाल्नु पर्यो है। अब के गर्ने त यस्तोमा होइन, हामीले त के थाहा छ, हामीले अब यसमा लगाउने भनेको आर्किमिडिज प्रिन्सिपल लगाउने हो। अब गिभन यताउति तपाईँहरूले सबै लेखिहाल्नुहुन्छ है, लेन्थ दिएकै छ, ब्रेथ दिएकै छ होइन। सो लेन्थ ब्रेथ हाइट दिएको छ है, एलबिडी सबै दिएको छ भनेपछि हामीले सजिलै भी क्यालकुलेट गर्न सक्यौँ, सजिलै वेट क्यालकुलेट गर्न सक्यौँ है। सिमिलरली स्पेसिफिक ग्राभिटी पनि दिएको छ, स्पेसिफिक डेन्सिटी नै दिइरहेछ सिधै ल है, डेन्सिटी अफ ब्लक डब्लु लेखेँ मैले होइन, डी नै लेखेँ वुडन ब्लक है। सो यति तीन चारवटा प्यारामिटरबाट हामीले के निकाल्न सक्छौँ, भोल्युम निकाल्न सक्छौँ, वेट निकाल्न सक्छौँ है। अब हामीले यसमा के गर्ने हो, आर्किमिडिज प्रिन्सिपल लगाउने हो है। आर्किमिडिज प्रिन्सिपलको अहिलेको इक्विलिब्रियम कन्डिसन लगाउने हो। सो इक्विलिब्रियम कन्डिसनमा के भनेको छ, वेट अफ बडी सुड बी इक्वल्स टु के हुनु पर्यो, वेट अफ लिक्विड डिस्प्लेस्ड होइन, वेट अफ लिक्विड डिस्प्लेस्ड हुन पर्यो है, यो कन्डिसन लगाउँछौँ। त्यसै गरी हामीले के थाहा छ, वेट अफ लिक्विड डिस्प्लेस्डबाट हामीले के गर्न सक्छौँ, अब भोल्युम अफ वाटर डिस्प्लेस निकाल्न सकिन्छ है। भोल्युम अफ वाटर डिस्प्लेस डब्लुडी लेखेँ मैले होइन। सो भोल्युम अफ वाटर डिस्प्लेस भनेको त यति मात्र भोल्युम हो डिस्प्लेस भएको त है, डिस्प्लेस भएको भोल्युम त यति मात्र हो। सो यति यसको भोल्युम निकाल्न सक्यो भने हामीले के गर्न सकिन्छ, अब हामीलाई चाहिने त यो एच हो है, यो एच भन्ने टर्म निकाल्न परेको छ, हामीले यसबाट एच भन्ने टर्म निकाल्न सक्छौँ। एच भन्ने टर्म आइसकेपछि सेन्टर अफ बायन्सी भनेको त के हुन्छ, यसको चाहिँ सिजीमा लाग्छ, त्यो डिस्प्लेस भएको भोल्युमको सिजीमा लाग्छ भनेको छौँ। सो h/2 भनेको सेन्टर अफ बायन्सी हुन्छ। यसरी हामीले यो हिसाब गर्न सक्छौँ। ल सल्भ गर्नुहोस् है त, भ्यालु कति हुन्छ मलाई खबर गर्नु होला। कतिजना छ यो चाहिँ म ओके 40 जना रहेछ है।
ल यति गर्नुहोस् है। सो सुरुमा के गर्नु पर्यो, v निकाल्नु पर्यो, w निकाल्नु पर्यो हैन। सो हामीले इक्विलिब्रियम कन्डिसन लगाउनु पर्यो, w अफ b इक्वल्स टु w अफ w हुन्छ भनेर निकाल्नु पर्यो। w अफ w आइसकेपछि भोल्युम अफ वाटर आउँछ, भोल्युम अफ वाटर आइसकेपछि h भन्ने टर्म यहाँबाट आउँछ, h भन्ने टर्म आइसकेपछि h बाई b मा सरी h बाई 2 मा नट b है, h बाई 2 मा चाहिँ हाम्रो सेन्टर अफ बायन्सी हुन्छ भन्ने हामीलाई थाहा छ। यति काम हामीले गर्नुपर्ने हुन्छ। ल कति आयो भन्नुहोस् है, भोल्युम कति आयो, वेट कति आयो, ल भन्नुहोस् त कति आयो, सकियो होला नि है। यसमा धेरै बेर नबसौँ है, हाम्रो अर्को टपिक नै सुरु गर्नु छ। ल भन्नु त वेट कति आयो, 143,471.25 143,471 हो। हजुर सर। ल यति चाहिँ वेट आउँदो रहेछ हैन। सो यति वेट बराबर के हुनु पर्यो, वेट अफ वाटर हुनु पर्यो हैन। सो वेट अफ वाटर आइसकेपछि, वेट अफ वाटर आइसक्यो भने हामीले भोल्युम निकाल्न सकिहाल्छौँ हैन। भोल्युम भनेको के हुने भयो, अब कसैले भन्न सक्नुहुन्छ, वेट भनेको के छ, रो इन्टु जी इन्टु भी हो भने हाम्रो भी आइसक्यो भने चाहिँ हामीले डब्लु निकाल्न सरी डब्लु आइसक्यो भने चाहिँ भी निकाल्न सक्छौँ हैन। सो भोल्युम आइसकेपछि हामीलाई के थाहा छ, भोल्युम इक्वल्स टु लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हो। सो हाम्रो केसमा अब हाइट भनेको एच मात्र हुन्छ, यति हो नि भोल्युम डिस्प्लेस भएको त हैन। सो यो एच यहाँबाट भोल्युम आइसक्यो, यहाँबाट भोल्युम आइसकेपछि हामीले यसरी एच निकाल्न सक्छौँ हैन। सो एच आइसकेपछि एच बाई 2 गरेर निकाल्न सकिन्छ है। ल भोल्युम कति निकाल्नु भयो, भोल्युम अफ वाटर 14.625 हैन, 14.625 आएछ मिटर क्युब होला हैन। सो त्यसै गरी अब एच कति आयो त हैन, एच यहाँबाट आयो 0.975 हैन। सो एच बाई 2 आइहाल्यो, त्यसपछि 0.975 एच आयो। एच बाई 2 भनेको हाम्रो सेन्टर अफ बायन्सी हैन। सो एच बाई 2 भनेको यो चाहिँ सेन्टर अफ बायन्सी निकाल्ने बेलामा चाहिँ फ्रम दि बेस भनिदिनु होला है, किनभने टपमा त हाम्रो माथि के छ हामीलाई थाहा छैन हैन। सो माथि कतिसम्म छ भन्ने कुरा निकाल्नु पर्यो। त्यसैले जेनरली सेन्टर अफ बायन्सी निकाल्दाखेरि चाहिँ हामीले चाहिँ फ्रम दि बेस, यो बेस अफ द्याट अब्जेक्ट चाहिँ यतिमा छ भनेर हामी भनिरहेका हुन्छौँ है। ल सेन्टर अफ बायन्सी आयो, यसको आधा भनेको 0.48 हैन, 0.4875 जति आयो होला, यति हामीले निकाल्न सकिन्छ है। सायद सबैले गर्नुभयो होला, कसैलाई प्रब्लम छ यो यतिमा भने खबर गरिहाल्नुहोस् है, सायद छैन होला। ल ओके अगाडि बढौँ।
ल यो त अर्को एकदमै सिम्पल हिसाब गरौँ अनि त्यसपछि म अगाडि बढ्छु है। सो अ स्टोन वेट्स 392.4 न्युटन इन एयर होइन एन्ड 196.2 न्युटन इन वाटर। कम्प्युट द भोल्युम अफ स्टोन एन्ड इट्स स्पेसिफिक ग्राभिटी भनेर सोध्यो है। सो एउटा स्टोन लिएछौँ हामीले, ढुङ्गा लियो होइन। सो त्यसलाई हामीले एयरमा जोख्यौँ एकचोटि वाटरमा जोख्यौँ होइन, एयरमा जोखेर वाटरमा जोख्यौँ है। सो त्यसको भने अब हामीलाई के निकाल्न पर्यो, यसको भोल्युम कति छ स्टोनको र यसको स्पेसिफिक ग्राभिटी कति छ निकाल भनेर क्वेसनले सोध्यो है। सो हामीलाई के थाहा छ, इक्विलिब्रियम कन्डिसनको लागि के हुनु पर्यो, फर इक्विलिब्रियम है, इक्विबिआरएम लेखेँ मैले। सो इक्विलिब्रियम कन्डिसनको लागि के हुनुपर्छ भन्दाखेरि वेट इन एयर होइन। सो वेट इन एयर माइनस वेट इन वाटर है। वेट इन वाटर भनेको वाटर सुड बी इक्वल्स टु के हुनु पर्यो, वेट अफ वाटर डिस्प्लेस्ड हुनु पर्यो होइन, वाटर डिस्प्लेस्ड हुनु पर्यो। सो यो कन्सेप्ट लगाएर हामीले अब वेट अफ वाटर डिस्प्लेस आइहाल्छ। वेट अफ वाटर डिस्प्लेस आउने बित्तिकै हामीले भोल्युम निकाल्न सकिहाल्छौँ। भोल्युम निकाल्ने बित्तिकै अब बाँकी कुरा निकाल्न सकिहालिन्छ। ल यो पनि सर्ट गरिहाल्नुहोस् अनि अगाडि बढ्छु म। सो वेट अफ वाटर आउने बित्तिकै हामीले भोल्युम निकाल्न सकिन्छ होइन। सो भोल्युम आउने बित्तिकै हामीले के थाहा हुन्छ भन्दाखेरि यो भोल्युम जति बराबर छ त्यति नै बराबरको भोल्युम के हुनु पर्यो, हाम्रो स्टोनको पनि भोल्युम हुनु पर्यो। डुब्छ नि होइन, त्यति नै भोल्युम चाहिँ यसले के गर्ने हो, डिस्प्लेस गर्ने हो है। सो स्टोनको भोल्युम पनि सेम हुन्छ होइन। सो स्टोनको भोल्युम आइसकेपछि अब हामीले स्पेसिफिक ग्राभिटी निकाल्न सकिहाल्छौँ। ल यति गर्नुहोस् त, भ्याइहाल्यो। एन्सर 2 आउँछ। ल ठिक छ है। सो यो त जेनरली हामीले यहाँबाट पनि यस्तो आइडिया लगाएर निकाल्न सकिन्छ है। तपाईँले सायद यो अगाडितिर पनि हेर्नुभयो कि भएन होइन। सो एयरमा चाहिँ है, सो एयरमा यसको वेट 392 छ, वाटरमा यसको वेट 196 छ होइन। ठ्याक्क चाहिँ के छ रहेछ भन्दाखेरि एयरमा वाटरको भन्दा डबल छ
हैन। सो एयरमा वाटरको भन्दा डबल भएको भएर हामीले त्यतातिरबाट पनि यसो हल्का दिमाग लगाएर निकाल्न सकिन्छ। होइन भने गर्ने प्रोसेस चाहिँ यही नै हो है। यसरी चाहिँ गर्ने एक्जाममा आयो भने सो यो स्टेप वाइज हामीले गर्नुपर्ने भयो हैन। सो यसमा बुझ्नुपर्ने कुरा है, अब मैले समराइज गर्न खोजेँ, सायद तपाईँहरू सबैले गर्नुभयो होला। सो यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि वेट अफ बडी हैन के हुनु पर्यो, बराबर वेट अफ लिक्विड डिस्प्लेस्ड हुन पर्यो है इक्विलिब्रियमको लागि हैन। सब यो पछाडि अरू हिसाबमा नै काम लाग्छ है। सो वेट अफ लिक्विड डिस्प्लेस्ड हुन पर्यो हैन, LIQ है, यो लिक्विड डिस्प्लेस भनेर बुझ्नु होला। सिमिलरली अब वेट अफ लिक्विड डिस्प्लेस्डबाट हामीले के निकाल्न सक्छौँ, सजिलै भोल्युम निकाल्न सकिन्छ हैन। वेट आयो भने भोल्युम आइहाल्छ है। भोल्युम अफ कति लिक्विड डिस्प्लेस भयो हामीले भोल्युम निकाल्न सकिन्छ। सिमिलरली यो भोल्युम भनेको के हुन्छ, यो भोल्युम बराबर के हुन्छ, जति त्यो भोल्युममा त्यो अब्जेक्ट त्यो पानीमा डुबेको छ त्यो भोल्युम बराबर यो भोल्युम हुने भयो। यो भोल्युम अफ लिक्विड डिस्प्लेस भनेको के हुन्छ है, भोल्युम अफ द्याट लिक्विड द्याट अब्जेक्ट इन द्याट लिक्विड हुन्छ हैन। अब कम्प्लिटली डुबेको छ भने ओभरअल भोल्युम हुने भयो हैन। पार्सियली डुबेको छ भने अगाडिको केसमा जस्तै पार्सियल भोल्युम हुन्छ है। यो कुरा याद गर्नुहोस् हैन। सो वेट निकाल्न सकियो, वेट निकालिसकेपछि भोल्युम अफ लिक्विड आयो, भोल्युम अफ लिक्विड आइसकेपछि भोल्युम अफ द्याट सोलिड आयो हैन, द्याट सोलिड अथवा द्याट अब्जेक्ट आयो है। सो यति 3-4वटा टपिकहरू निकाल्न सक्यो भने हामीले अब जस्तो पनि हिसाबहरू गर्न सकिन्छ है। सो जेनरल कन्सेप्ट यी नै हो है। अब कम्प्लेक्स हिसाबहरू छन् अथवा चाहिँ क्वेसनले घुमाउला यताउति गर्ला, त्यसमा झुकिनु भएन है। सो यति इक्विलिब्रियम कन्डिसन हामीले जान्नु चाहिँ पर्यो। ओके, नेक्स्ट क्वेसन गरौँ अनि त्यसपछि म नयाँ टपिकमा जान्छु है। सो फाइन्ड द डेन्सिटी अफ अ मेटालिक बडी विच फ्लोट्स एट द इन्टरफेस अफ मर्करी अफ स्पेसिफिक ग्राभिटी 13.6 and water such that 40% of its volume is submerged in mercury and 60% in water। ल यो क्वेसन गरौँ त, अगाडिकै हामीले कन्सेप्ट लगाउनु पर्यो है। यसले के भन्यो, फाइन्ड द डेन्सिटी निकाल भन्यो। सो क्वेसनले के भन्छ, कहिले डेन्सिटी निकाल भन्छ, कहिले फोर्स अफ बायन्सी निकाल FB निकाल भन्छ हैन, बायन्ट फोर्स निकाल भन्छ, कहिले सेन्टर अफ बायन्सी निकाल भन्छ है, कहिले भोल्युम मात्र निकाल भन्ला, कहिले वेट निकाल भन्ला है। यो त जे पनि सोध्न सक्यो हैन, सबै रिलेसन छ एक आपसमा भने यिनीहरू टपिकहरू यो क्वेसनले जताबाट घुमाएर जे पनि सोध्न सक्छ है। सो अब हाम्रो केसमा के भयो, यस्तो दुईवटा लिक्विड मिडियम रहेछ, माथि वाटर तल उस हैन। सो 60 माथिपट्टिको 60% चाहिँ त्यो बडीको 60% वाटरमा रहेछ हैन, र 40% चाहिँ के छ हाम्रो मर्करीमा यो समर्ज भएको रहेछ भने यस्तो केसमा अब हामीले निकाल्नु पर्यो डेन्सिटी अफ मेटालिक बडी कति हुन्छ निकाल भनेर क्वेसनले सोध्यो है त। कसरी गर्नुहुन्छ होला है। सो यसको सोलुसनको लागि हाम्रो सिम्पल हामीलाई थाहा भइसक्यो हैन। भोल्युम कति भयो, भोल्युम अफ बडी समर्ज इन मर्करी भनेको 0. अब हामीले लेट है यस्तो केसमा लेट VV को बी त टोटल भोल्युम भन्न सकियो। हाम्रो भोल्युम कति छ त थाहा छैन नि त, VV टोटल भोल्युम भन्न सकियो सुरुमा है। सो टोटल भोल्युम भयो, त्यसपछि लाएर भोल्युम इन वाटर भनेको 0.6 V हुने भयो हैन। सिमिलरली भोल्युम इन मर्करी एमले डिनोट गरेँ मैले, भोल्युम इन मर्करी भनेको 0.4 V हुने भयो पहिलो कुरा हैन। हामीले यति निकाल्न सक्यौँ। त्यसपछि अब हामी इक्विलिब्रियम कन्डिसन लगाउँछौँ है, इक्विलिब्रियम कन्डिसन लगाउँछौँ। सो इक्विलिब्रियम कन्डिसनमा लगाएपछि के हुन्छ, टोटल बोइन्ट फोर्स हैन। सो टोटल बोइन्ट फोर्स भनेको त के हुने भयो, यसमा यो अब्जेक्टमा टोटल लाग्ने बोइन्ट फोर्स भनेको के हुने भयो, वेट अफ द बडी हैन। यसमा लाग्ने टोटल बोइन्ट फोर्स छ त्यो भनेको वेट अफ द बडी हुने भयो है। सिमिलरली हामीलाई के थाहा छ, दुईवटा डिफ्रेन्ट लिक्विडमा छ भनेपछि माथिको टोटल बोइन्ट फोर्स भनेको माथिको वाटरको ले गर्दाखेरि आउने बोइन्ट फोर्स प्लस के हुने भयो, तलको मर्करीले गर्दा आउने बोइन्ट फोर्स हुने भयो हैन। सो अब के गर्नु पर्यो, टोटल बोइन्ट फोर्स FB भन्ने हो भने हामीले यसलाई के गर्न सकिन्छ, FB ड्यू टु वाटर प्लस FB ड्यू टु मर्करी हुने भयो। अब हामीले यसमा फेरि अब के गर्छौँ, FB ड्यू टु वाटर र मर्करी निकाल्न पर्यो हैन। सो FB ड्यू टु वाटर भनेको के भयो, हामीले के थाहा छ, फोर्स बाइन्ड फोर्स भनेको वेट अफ लिक्विड डिस्प्लेस हो हैन, लिक्विड डिस्प्लेस भयो है। सो वेट अफ लिक्विड डिस्प्लेस भनेको यसमा हामीले के गर्छौँ, रो इन्टु G इन्टु भोल्युम अफ डिस्प्लेस लिक्विड गर्न सकिन्छ। यस्ताबाट हामीले निकाल्न सक्छौँ। ल एकचोटि ट्राई गर्नुहोस् त ल सबैले।
सिमिलरली वाटरको लागि पनि यो भयो अनि त्यसैगरी एफबी हामीले के गर्छौं मर्करीको लागि पनि निकाल्छौं ड्यू टु मर्करी है र यसलाई के गर्न सकिन्छ भन्दाखेरि अब अल्टिमेटली यो अब माथिको हो यो इक्वेसन लगाउन सकिन्छ एफबी बराबर के हुनु पर्यो अब फेरि वेट अफ बडी हुनु पर्यो अल्टिमेटली लास्टमा सो हामीलाई चाहिने डेन्सिटी सोधेको छ है डेन्सिटी कति हुन्छ त डेन्सिटी इक्वल्स टु वाट र यसमा लगाउने इक्विलिब्रियम कन्डिसन भनेको चाहिँ यो है बाइन्ड फोर्स शुड बी इक्वल्स टु वेट अफ द बडी ल कति निकाल्नु भयो भन्नुस् है कन्फ्युजन भयो भने पनि सोध्नु होला है फेरि कति कति भन्नुभयो मैले बुझिन 6000 सुने अरु सुनिन 6000 6000 कति 6000 हो टाके 6040 सर 6040 ल 6040 मिटर क्युब आउँदो रहेछ है सबैले गर्नु भयो होला है सो यसमा भनेको यो क्वेशनमा गर्ने भनेको हामीलाई थाहा छ नि हैन बाइन्ड फोर्स भनेको के हो नि भयो वेट अफ द बडी हुन्छ भन्ने हामीलाई थाहा छ हैन सिमिलरली अब दुईटा डिफरेन्ट लिक्विडमा छ भने चाहिँ बाइन्ड फोर्स भनेको फेरि के गर्नु पर्यो एफबीडब्ल्यू प्लस एफबीएम गर्नु पर्यो अनि दुईवटा लिक्विडको लागि दुईटा हामीले सम गरेर सम गर्नु पर्यो है सो एफबीडब्ल्यू भनेको वेट अफ द लिक्विड डिस्प्लेस्ड हो वेट अफ द लिक्विड डिस्प्लेस्ड भनेको रो इन्टु जी इन्टु भोल्युम हो भोल्युम अफ द लिक्विड डिस्प्लेस्ड हो है सो भोल्युम अफ द लिक्विड डिस्प्लेस हामीले यहाँबाट निकालिसकेका छौँ कति हुन्छ भन्ने कुरा है सेम यसलाई अब हामीले टोटली सल्भ गर्यो भने अब वेट अफ द बडी भनेको फाइनल के हुने भयो फाइनल वेट अफ द बडी भनेको रो इन्टु जी इन्टु भी हो हैन रो इन्टु रो अब यसलाई बी भन्ने बडी भन्ने होला सो यसलाई चाहिँ यसलाई हामीले इक्वेट गर्यो भने अल्टिमेटली कति आउँदो रहेछ रो इक्वल्स टु 6040 केजी पर मिटर क्युब आउँदो रहेछ है सायद अब यति गर्न सक्नुहुन्छ अब तपाईहरुले यस्तो खालको क्वेशन अब जस्तो दिए पनि गर्न सक्नु पर्यो है त
लास्टमा लगाउने इक्विलिब्रियम कन्डिसन हो आर्किमिडिज प्रिन्सिपल अथवा चाहिँ बोयन्सीको प्रिन्सिपल लगाउने हैन तिनीहरूको इक्विलिब्रियम कन्डिसन हेर्ने इक्विलिब्रियम कन्डिसन हेरिसकेपछि हामीले त्यसपछि लाएर हामीलाई रिक्वायर्ड के सोधेको छ त्यो निकाल्न सकिन्छ है सो बोयन्सीमा लगभग यति नै कुरा छ अलिकति यसको डिफ्रेन्ट टाइप्सको न्युमेरिकलहरू तपाईँहरूले बुकहरू हेरेर अगाडि बढ्नु होला है त अब नेक्स्ट टपिकमा जान्छु म सो नेक्स्ट टपिक छ हाम्रो मेटा सेन्टर एन्ड मेटासेन्ट्रिक हाइट है र मेटा सेन्टर र मेटासेन्ट्रिक हाइटको त हाम्रो ल्याब पनि छ पछि अब हामी एउटा ल्याब पनि गर्छौँ है ल्याबको कुरा अहिले हामी एकैछिनपछि यही स्लाइडमा पनि हेर्छौँ है अब नेक्स्ट छ मेटा सेन्टर एन्ड मेटासेन्ट्रिक हाइट त्यसो भने के हो त मेटा सेन्टर भने के हो मेटासेन्ट्रिक हाइट भने के हो है यो कुरा हामीले थाहा पाउनुपर्छ यो थाहा पाउनको लागि हामीले दुईवटा कुरा थाहा पाउनुपर्छ एउटा सबमर्ज बडीको कुरा है मैले अघि भनिहालेँ सबमर्ज अर्को चाहिँ फ्लोटिङ है यो दुईवटाको पहिला चाहिँ हामीले डिफ्रेन्स चाहिँ बुझ्नुपर्छ है सो अघि सुरुमा सायद क्लास सुरु हुने बेलामा पनि मैले भनिसकेको थिएँ सबमर्ज भनेको के होला सायद कुनै पनि एउटा बडी छ हैन त्यो बडी चाहिँ यसरी डुबेको छ लिक्विडमा भने त्यसलाई हामी सबमर्ज भन्छौँ है सो फ्लोटिङ भनेको के भयो कुनै पनि बडी छ त्यो चाहिँ के छ अलिकति चाहिँ पानीमा डुबेको होला अरू पोर्सन के हुन्छ सर्टेन पोर्सन यसको पानीभन्दा माथि फ्री सर्फेसभन्दा माथि छ लिक्विडभन्दा फ्री सर्फेसभन्दा माथि छ है सो सबमर्ज र फ्लोटिङको एउटा डिफ्रेन्स यो भयो अर्को पनि डिफ्रेन्स हामीले बुझ्नुपर्छ है सो अर्को डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि यसको चाहिँ एक्सिस यो होला हैन सो यसमा सेन्टर अफ ग्राभिटी जी भन्नेको टर्म कतै यता होला है यसको बी भन्ने टर्म कतै होला जी भन्दा पनि अहिले हामी बीको कुरा गर्छौँ है सो बी भन्नेको कुरा गर्छौँ सो बी भनेको हामीलाई के थाहा छ सेन्टर अफ बायन्सी हो हैन सो बी भनेको सेन्टर अफ बायन्सी हो अब यो सबमर्जको केसमा अहिले त बढी यसरी छ यसलाई अब हामीले के गर्यो टिल्ट गर्यो अलिकति है म यो मेटा सेन्टरको कुरामा यसलाई जोड्दैछु है सो यसलाई हामीले अलिकति केही एङ्गलमा टिल्ट गऱ्यौँ भने लाइन अफ एक्सन त चेन्ज भयो अहिलेको चाहिँ भर्टिकल्ली थियो भने अब अलिकति चेन्ज होला तर टिल्ट साउन्ड आएन हेलो मेरो आवाज आएको छ डिस्कनेक्ट भयो भर्खरै भर्खर आएको थिएँ है ओके ल म समर्सको र उसको भन्दै थिएँ ठ्याक्कै डिस्कनेक्ट भयो कि त्यही भएर ओके सो समर्सको केसमा र फ्लोटिङको मैले डिफ्रेन्स भन्दै थिएँ है सो समर्सको केस छ भने एउटा बडी छ है सुरुमा चाहिँ यसरी चाहिँ यो समर्स छ यसलाई हामीले टिल्ट गऱ्यौँ टिल्ट गर्दाखेरि यसको लाइन अफ एक्सन चेन्ज होला तर चाहिँ जुन हाम्रो यो बी भन्ने पोइन्ट छ है सो जुन हाम्रो सेन्टर अफ बायन्सी भन्ने पोइन्ट छ त्यो चाहिँ के हुन्छ यो हाम्रो जुन लाइन अफ एक्सन जहाँ छ त्यहीँ नै पर्छ चेन्ज हुँदैन यो समर्सको केसमा है समर्सको केसमा चाहिँ जहाँ छ त्यहीँ नै त्यही लाइन अफ एक्सनको जुन पोइन्टमा छ त्यही पोइन्टमा बसिरहेको हुन्छ सिमिलरली अब हामीले फ्लोटिङको केसमा हेऱ्यौँ अब हामीले फ्लोटिङको यो अगाडि जति पनि पढ्यो योभन्दा अगाडि समर्सको केसहरू हेऱ्यौँ अब फ्लोटिङको केस हेर्छौँ सो फ्लोटिङको केसमा चाहिँ के हुन्छ त्यो एउटा बडी छ है यसरी फ्लोट भइरहेको छ भर्टिकल्ली अहिले हैन सो अहिलेको केसमा चाहिँ के हुने भयो यसको सेन्टर अफ बायन्सी भनेको त यसले जति लिक्विड डिस्प्लेस गरेको छ त्यसको चाहिँ सेन्टर अफ ग्राभिटीमा पर्छ भनिसक्यो हामीले यहाँनिर बी भन्ने पोइन्ट पर्छ है अब यसलाई हामीले टिल्ट गऱ्यौँ है थोरै यसलाई अब हामीले टिल्ट गऱ्यौँ भने यसलाई चाहिँ यसरी मानव टिल्ट भयो यो है एउटा कुनै सर्टेन एङ्गलले भने अब यसको जुन लाइन अफ एक्सन त यो थियो होला हैन सो अहिले यहाँनिर परेको थियो बी भने अब चाहिँ यसको केसमा के हुन्छ फ्लोटिङ अब्जेक्टको केसमा भन्दाखेरि यो बी चाहिँ सरेर यो बी ड्यास अथवा बी1 भन्ने अर्कै पोइन्टमा गएर सर्दिन्छ है सो बी भन्ने जुन यो सेन्टर अफ बायन्सी थियो यसरी फ्लोटिङ गरिरहेको अब्जेक्टको केसमा चाहिँ यो पहिलाको इनिसियल पोजिसनबाट लाइन अफ एक्सनबाट सरेर सर्टेन एउटा अर्को पोइन्टमा गएर यो के हुन्छ सरेर बस्दिन्छ है अब हामीले के गर्छौँ यसलाई हामीले बी1 भनिदिउँ है अहिले बी1 भनिरहेका छौँ सो यो सरेको पोइन्टबाट अब हामीले के गर्यौँ त्यसको लाइन अफ एक्सन खिच्यौँ माथिसम्म तान्यौँ है र तान्यौँ र त्यो लाइन अफ एक्सनले
है। सो जुन हामीले सरेको B1 भन्ने पोइन्ट छ, सो यो B1 भन्नेको हामीले लाइन अफ एक्सन तान्यौँ र यो जुन यसले चाहिँ पहिलाको इनिसियल पुरानो लाइन अफ एक्सनलाई जुन चाहिँ ठाउँमा मिट गर्छ त्यसलाई हामी M भन्छौँ है। सो त्यसलाई हामी M भन्छौँ र यो M भनेको के हुन्छ, मेटा सेन्टर हुन्छ है। सो यो M भनेको के हुन्छ, त्यो अब्जेक्टको लागि, त्यो बडीको लागि त्यसको मेटा सेन्टर हुन्छ है। सो मेटा सेन्टरको मेन कन्सेप्ट चाहिँ यही नै हो है। र सबमर्ज बडी र फ्लोटिङ बडीको डिफ्रेन्स पनि यसरी हामीले बुझ्न चाहिँ सकिन्छ है। सो कसैले सबमर्ज बडी र फ्लोटिङ बडीको डिफ्रेन्स के छ भनेर सोध्यो भने एउटा त यो यसरी डुबेको छ भन्ने भइहाल्यो, अर्को चाहिँ यो मेटा सेन्टरको प्रिन्सिपलबाट पनि हामीले भन्न चाहिँ सक्छौँ है। सो फ्लोटिङको केसमा के हुँदो रहेछ, यो सेन्टर अफ बायन्सी चेन्ज हुन्छ, फरक पर्छ हामीले टिल्ट गऱ्यौँ भने, र जुन त्यसको लाइन अफ एक्सनले, नयाँ लाइन अफ एक्सनले पुरानो लाइन अफ एक्सनमा जहाँ चाहिँ त्यसले कोइन्साइड हुन्छ त्यो पोइन्टलाई हामी M भन्छौँ, द्याट M इज मेटा सेन्टर। त्यो एमलाई हामीले मेटा सेन्टर भन्छौँ है त। सो मेटा सेन्टर, अब त्यो मेटा सेन्टर है अहिलेको कुरा गर्ने हो भने त्यो हाम्रो मेटा सेन्टरबाट जुन हामीले M है, सो त्यो पोइन्टबाट चाहिँ के हुन्छ भन्दाखेरि, सो मेटा सेन्टर इज द पोइन्ट अबाउट विच बडी स्टार्ट्स असिलेटिङ व्हेन इट इज टिल्टेड बाई अ स्मल एङ्गल है। हामीले M भन्यो अहिलेको मेटा सेन्टर, त्यो मेटा सेन्टरको रेस्पेक्टबाट चाहिँ के हुन्छ भन्दाखेरि यो बडी जुन छ त्यो बडी चाहिँ यसको पोइन्टबाट ओसिलेट हुन्छ। हामीले कुनै एउटा फ्लुइडमा ढुङ्गाहरूको कुरा गर्छौँ होइन, सिपहरूको, बोटहरूको कुरा गर्छौँ भने त्यसको मेटा सेन्टर कति हुन्छ भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ क्या होइन। त्यसैले चाहिँ यो मेटा सेन्टर भनेको त्यस्तो पोइन्ट हो, त्यो पोइन्ट के हुन्छ, हाम्रो यो जुन अब्जेक्ट छ, जुन बडी छ, त्यो बडी चाहिँ असिलेट हुन्छ। त्यो पोइन्टको डिफ्रेन्सबाट यो पोइन्टबाट यो के हुन्छ, अब असिलेट हुन्छ भने त्यो पोइन्टलाई हामी मेटा सेन्टर भन्छौँ है। सो मेटा सेन्टर इज द पोइन्ट अबाउट विच बडी स्टार्ट्स ओसिलेटिङ व्हेन इट इज टिल्टेड बाई स्मल एङ्गल। एकदम सानो एङ्गलले हामीले टिल्ट गऱ्यो भने त्यो पोइन्टबाट असिलेट हुन्छ र त्यो असिलेट हुने पोइन्टलाई हामी मेटा सेन्टर भन्छौँ। एउटा डेफिनेसन भयो, एकदम जेनरल डेफिनेसन हो यो चाहिँ। अब अर्को डेफिनेसन पनि छ यसको। सो इट मे अल्सो बी डिफाइन्ड एज, मेटा सेन्टरलाई हामीले कसरी पनि डिफाइन गर्छौँ भन्दाखेरि, इज द पोइन्ट एट विच द लाइन अफ एक्सन अफ फोर्स अफ बाइन्ड, लाइन अफ एक्सन अफ फोर्स अफ बाइन्ड है, हेरौँ है, फोर्स अफ बाइन्ड विल मिट द नर्मल एक्सिस अफ द बडी when the body is given a small angular displacement है। सो के गर्यो, अहिलेको मैले एक्जाम्पल भनिहालेको थिएँ होइन। यसलाई चाहिँ हामी टिल्ट गरेका छौँ भने जुन सुरुको इनिसियल छ होइन, यो त नर्मल एक्सिस अफ बडी भयो, सरी यो नर्मल एक्सिस अफ बडी भनेर मानौँ है। सो यसलाई हामी टिल्ट गरेका छौँ, टिल्ट गर्ने बित्तिकै सेन्टर अफ बायन्सी यहाँनिर भयो होइन, B1 भन्ने भयो। यो भनेको के भन्ने भयो, हाम्रो लाइन अफ एक्सन अफ फोर्स अफ बायन्सी हुन्छ, यहाँनिर PB लाग्ने हो, B भन्ने पोइन्टमा यहाँनिर PB लाग्ने, B1 भन्ने पोइन्टमा भने यो B1 भन्ने पोइन्टको लाइन अफ एक्सन र यो सुरुको इनिसियलको नर्मलको लाइन अफ एक्सनको पोइन्टमा जहाँ चाहिँ मिटलाई हामी सेन्टर अफ, सरी त्यसलाई हामी मेटा सेन्टर भन्छौँ है। यो दुईवटा डेफिनेसन छ, त्यसैले हामीले बुझ्नु पऱ्यो। एउटा चाहिँ त्यो पोइन्ट रेस्पेक्टबाट असिलेट हुन्छ भन्नु पऱ्यो, अर्को डेफिनेसन अनुसार चाहिँ यो दुईवटा लाइन अफ एक्सन जहाँ मिट हुन्छ त्यो पोइन्टलाई हामी मेटा सेन्टर भन्छौँ। त्यो बेसिक डेफिनेसन यही नै हो। अगाडि बढौँ है। सो त्यो अगाडि मैले जुन अगाडि डिफाइन गरेको थिएँ, डेफिनेसन दिएको थिएँ अगाडि एक्जाम्पलमा, त्यही नै कुरा यसमा छ। सो कुनै एउटा बडी मान्यो फ्लोटिङ इन अ फ्लुइड, द बडी इज इन इक्विलिब्रियम एन्ड G बी द सेन्टर अफ ग्राभिटी अफ बडी एन्ड B बी द सेन्टर अफ बडी होइन। एउटा बडी छ, फ्लोट गरिरहेको छ होइन, त्यसको G भनेको सेन्टर भयो, B भनेको सेन्टर अफ बायन्सी छ सुरुमा इनिसियल केसमा। अब यसलाई हामीले सर्टेन एङ्गलले है एङ्गुलर डिस्प्लेसमेन्ट दियौँ। सो इफ द बडी इज सब्जेक्टेड टु स्मल एङ्गुलर डिस्प्लेसमेन्ट देन द सेन्टर अफ बायन्सी विल शिफ्ट फ्रम B to B1, यो B भन्ने पोइन्टबाट B1 भन्ने पोइन्टमा सिफ्ट हुन्छ, बट द पोजिसन अफ CG डज नट चेन्ज। अब G को पोजिसन चाहिँ चेन्ज हुने कुरा आएन होइन, बडीलाई सधैँ टाढी सेन्टरमा हुन्छ। सो द पोइन्ट M विच इज द पोइन्ट अफ इन्टरसेक्सन अफ लाइन पासिङ थ्रु G and B and a vertical line पासिङ न्यू सेन्टर अफ बायन्सी B1 इज कल्ड मेटा सेन्टर। त्यसैले अब यो हामीले यसबाट लाइन तान्छौँ, यो इनिसियल जुन लाइन छ जहाँ मिट हुन्छ त्यसलाई हामी मेटा सेन्टर भन्छौँ। यो भयो मेटा सेन्टरको कुरा। अब त्यसो भने मेटासेन्ट्रिक हाइट भन्ने पनि कुरा छ नि त अहिलेमा होइन। सो मेटासेन्टर एन्ड मेटासेन्ट्रिक हाइट भन्ने टपिक छ। सो मेटासेन्ट्रिक हाइट भनेको के हो त भन्दाखेरि, सो द डिस्टेन्स बिट्विन द सेन्टर अफ ग्राभिटी अफ फ्लोटिङ बडी एन्ड द मेटासेन्टर GM इज कल्ड मेटासेन्ट्रिक हाइट। सो द डिस्टेन्स बिट्विन सेन्टर अफ ग्राभिटी G र यो M को बिचको जुन डिस्टेन्स छ, यो डिस्टेन्स छ, यसलाई हामी GM भन्यौँ, यसलाई हामीले मेटासेन्ट्रिक हाइट भन्छौँ है। सो द डिस्टेन्स बिट्विन फ्लोटिङ बडी, सेन्टर अफ ग्राभिटी अफ फ्लोटिङ बडी र
मेटा सेन्टर है जी र एम को बिचको डिस्टेन्सलाई हामी मेटासेन्ट्रिक हाइट भन्छौँ है। यति कुरा हामीले बेसिक कुरा भयो, डेफिनेसनहरू यो हामीले थाहा पायौँ। नेक्स्ट अब स्टेबिलिटी अफ फ्लोटिङ बडी। अब अहिलेको केसमा, सुरुको केसमा हामीले अगाडिको केसमा हेरेको थियौँ स्टेबिलिटी अफ सबमर्ज लिक्विडको केसमा, सबमर्ज बडीको केसमा स्टेबिलिटी के हुन्छ, तीनवटा केस हेरेको थियौँ। फोर्स अफ बोइन्सी के हुन्छ, वेट बराबर हुने के हुन्छ र वेट थोरै भयो भने के हुन्छ हैन। न्युट्रल इक्विलिब्रियम, स्टेबल इक्विलिब्रियम र अनस्टेबल इक्विलिब्रियम भनेर हेरेका थियौँ। त्यो भनेको सबमर्ज केसको लागि है। अब के हुन्छ फ्लोटिङ बडीको लागि, फ्लोटिङ बडीको लागि थोरै है। सो फ्लोटिङ बडीको लागि पनि स्टेबिलिटी कन्डिसन हामीले चेक गर्नुपर्ने हुन्छ। यसमा पनि स्टेबिलिटी कन्डिसनको नाम त त्यही नै छ, एउटा स्टेबल इक्विलिब्रियम है, एउटा अनस्टेबल इक्विलिब्रियम, अर्को चाहिँ न्युट्रल इक्विलिब्रियम, तीनवटै केस हुन्छ। तर अब यसमा थोरै कुरा के फरक, द लोकेसन अफ मेटा सेन्टर एम एन्ड सिजी गभर्न्स द स्टेबिलिटी अफ फ्लोटिङ बडी। तर अब फ्लोटिङ बडीको केसमा चाहिँ जुन हाम्रो लोकेसन अफ, जुन अहिलेको हामीले एम भन्यौँ हैन, एम भन्यौँ र त्यसको चाहिँ सेन्टर अफ ग्राभिटी जी भनिरहेका छौँ नि, यो दुईटा लोकेसनमा चाहिँ अब डिपेन्ड गर्छ यसको इक्विलिब्रियम कस्तो ठाउँमा छ भन्ने कुरा। अहिलेकोमा डब्लु र एफबीमा डिपेन्ड गरेको थियो है, सबमर्जको केसमा याद गर्नुहोस् है। अब चाहिँ के हुन्छ, एम र मेटा सेन्टर र सेन्टर अफ ग्राभिटी एम र जीमा चाहिँ डिपेन्ड गर्छ। सो अब स्टेबल, अनस्टेबल र न्युट्रल हुनको लागि के हुन्छ हेरौँ है। सो पहिलो है, सो फर स्टेबल इक्विलिब्रियम, स्टेबल हुनको लागि चाहिँ एम इज एबोभ डी। स्टेबल हुनको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि सधैँ चाहिँ यस्तो बडी छ भने यो एम भन्ने जुन हाम्रो मेटा सेन्टर छ एम, त्यो चाहिँ सेन्टर अफ ग्राभिटी अफ बडी जी भन्दा सधैँ माथि हुनुपर्छ। यो भयो भने के हुन्छ, हाम्रो बडी स्टेबल इक्विलिब्रियमको कन्डिसनमा हुन्छ है। यसमा थोरै अहिलेको मुभमेन्ट दियो भने पनि के हुने भयो, ब्याक टु नर्मल, आफ्नो जुन पोजिसन छ त्यही पोजिसनमा यो आएर बस्नुभयो है, यदि एम चाहिँ जी भन्दा माथि छ भने हैन, एउटा कुरा। अब अर्को छ अनस्टेबल इक्विलिब्रियम। अनस्टेबल इक्विलिब्रियमको कन्डिसनमा चाहिँ के हुन्छ, यही बडी भयो हैन, हाम्रो चाहिँ यो जी यहाँनिर छ भने अनस्टेबल हुनको लागि चाहिँ के हुन्छ, यो मेटासेन्ट्रिक हाइट जुन एम छ त्यो चाहिँ बिलो द जी गएर बस्दिन्छ है। सो फर अनस्टेबल इक्विलिब्रियम एम इज बिलो जी, मेटासेन्ट्रिक हाइट हाम्रो नेगेटिभ हुन्छ यस्तो केसमा। अहिलेको केसमा पोजिटिभ थियो मेटासेन्ट्रिक हाइट, अहिले चाहिँ मेटासेन्टर जी भन्दा तल भयो भने यस्तो केसमा चाहिँ के हुने भयो, अनस्टेबल इक्विलिब्रियम हुने भयो। यस्तो केसमा हामीले के गर्यौँ, यसमा चाहिँ थोरै एङ्गुलर डिस्प्लेसमेन्ट दियो भने यो अनस्टेबल हुन्छ। अब यस्तो केसमा यदि बोटहरूको कुरा गऱ्यौँ, डिजाइन गऱ्यौँ भने त्यो बोटहरूमा चाहिँ यदि इफ इन केस है कुनै कारणवश यो जी भन्दा एम तल गयो भने यो बोट 100% पल्टिन्छ भनेर बुझ्नु पर्यो है। सो यो अनस्टेबल इक्विलिब्रियम भयो। अर्को हुन्छ न्युट्रल इक्विलिब्रियम। न्युट्रल इक्विलिब्रियम भनेको अगाडिको जस्तै एफबी र डब्लु इक्वल थियो नि, त्यस्तै हुन्छ है। सो न्युट्रल इक्विलिब्रियममा चाहिँ के हुन्छ, यदि चाहिँ यो जी र एम एउटै पोइन्टमा गएर बस्छ, एउटै पोइन्टमा कोइन्साइड हुन्छ भने त्यसलाई हामी न्युट्रल इक्विलिब्रियम भन्छौँ है। सो यसमा चाहिँ सानो त्यो डिस्प्लेसमेन्टले गर्दाखेरि जुन इनिसियल पोजिसन छ त्यसमा चाहिँ नबस्ला, अर्को कुनै एउटा पोजिसन एक्वायर गर्छ, तर चाहिँ के हुन्छ, यो जुन इनिसियल पोजिसनको स्टेट चाहिँ थियो त्यो स्टेजमा गएर बस्छ भन्ने, त्यसलाई हामी न्युट्रल इक्विलिब्रियम भन्छौँ है। सो तीनवटा केस हुने भयो फ्लोटिङ बडीको लागि। सो एउटा चाहिँ यसमा चाहिँ के र एम र जी को पोजिसनमा डिपेन्ड गर्ने भयो है। सो पहिलो केस छ इफ एम इज एबोभ जी द्याट इज स्टेबल इक्विलिब्रियम, इफ एम इज बिलो जी द्याट इज अनस्टेबल इक्विलिब्रियम, एन्ड इफ एम एन्ड जी कोइन्साइड्स देन इट इज न्युट्रल इक्विलिब्रियम। तीनवटा इक्विलिब्रियमको केस हुन्छ स्टेब फ्लोटिङ अब्जेक्टको लागि है। एउटा बोट राखेर एउटा फिगर चाहिँ अगाडिको बुझाउन मात्र खोजियो। सो के भयो यसरी हैन, सेन्टर अफ बोयन्सी र यो जी हैन यसरी छ र स्टेबल हुनको लागि के हुने भयो, एउटै लाइन अफ एक्सनमा परिरहेको छ, यस्तो केसमा एम सर्टेन माथि होला है। सो यो स्टेबल भयो। अब स्टेबलमा चाहिँ थोरै के गर्यौँ, यसमा चाहिँ थोरै हामीले मुभमेन्ट लगाइदियौँ है, मेटा सेन्टरको एबोबाट मुभमेन्ट लगाइदियो भने यो जी र एम भन्ने चाहिँ यसले कपलको प्रड्युस गर्छ है। हामीले कपल भन्ने सायद पढ्यो होला, सिओ युपिएलई भन्ने है, कपल मुभमेन्टहरू अगाडिको सिनमा पढिहाल्यौँ। यदि पढेको छैन भने रिभिजन गर्नु होला है, कपलको बारेमा पढिसकेका छौँ हामीले। सो यसले एउटा कपल डेभलप गर्छ है। यो कपलले चाहिँ के गर्छ भन्दाखेरि यसमा हामीले जुन एउटा मुभमेन्ट लगाइरहेका छौँ भने त्यसलाई चाहिँ यसले के गर्छ, रिस्टोरिङ मुभमेन्ट जेनेरेट गर्छ र यसलाई ब्याक टु दिस स्टेबल पोजिसनमा लिएर जान्छ है। सो यो हाम्रो स्टेबलको केसमा भयो। तर इफ है यदि चाहिँ यो मेटा सेन्टर के भयो, जी भन्दा तल आएर बस्दियो है। सो मेटा सेन्टर जी भन्दा तल आएर बस्यो भने
के हुन्छ त्यस्तो बेलामा यसले यो कपलले के गर्छ यसले चाहिँ एन्टी क्लकवाइजमा लागिरहेको छ भने यसले एन्टी क्लकवाइजमा चाहिँ रिस्टोरिङ मुभमेन्ट दिन्छ है स्टेबलको केसमा भने अनस्टेबलको केसमा के हुन्छ जुन हाम्रो क्लकवाइजमा चाहिँ मुभमेन्ट लगाइरहेको छौँ यो मेटा सेन्टर यदि तल आएर बस्यो भने जीभन्दा तल आयो भने त्यसले पनि फेरि अर्को के हुन्छ अर्कै त्यही क्लकवाइज डिरेक्सनमा यसले के गर्छ ओभरटर्निङ मुभमेन्ट जेनेरेट गर्छ यो दुइटाको समेसनले त के हुने भयो अझै ठुलो चाहिँ यो मुभमेन्ट आउने भयो द्याट इज त्यस्तो बेलामा यो हाम्रो सिप अनस्टेबल हुन्छ र डुब्न सक्छ अथवा कोल्याप्स हुन सक्छ है सो यो भयो स्टेबिलिटी अफ फ्लोटिङ बडी है सो फ्लोटिङ बडीको लागि जी र एम हामी कुन ठाउँमा छ भन्ने कुरा चेक गर्छौँ त्यो पोजिसन हामी हेर्छौँ त्यसको सो यो ती जेनरल आइडिया भयो मेटा सेन्टर र मेटासेन्ट्रिक हाइटको है यो स्टेबल इक्विलिब्रियम अनस्टेबल इक्विलिब्रियम र न्युट्रल इक्विलिब्रियमको कुरा हामीले गरिहाल्यौँ अब डिटर्मिनेसन अफ मेटासेन्ट्रिक हाइट त्यसो भने अब हामीले मेटासेन्ट्रिक हाइट फाइन्ड गर्नुपर्ने हुन्छ जुन त्यो एम भन्ने पोइन्ट त इमेजिनरी पोइन्ट हो खासमा त होइन दुईवटा चाहिँ एक्सिस चाहिँ गएर त्यो पोइन्टमा मिट हुन्छ त्यसलाई चाहिँ हामी मेटासेन्टर भन्छौँ भनिरहेछौँ त्यो त कुनै लाइन बनाएर ड्रइङ गरेर यहीँनिर हुन्छ भनेर देखाउने कुरा त होइन खासमा त होइन त्यो त एउटा इमेजिनरी पोइन्ट हो सो त्यसो भने जुन त्यो मेटासेन्ट्रिक हाइट भनिरहेका छौँ त्यो मेटासेन्ट्रिक हाइट कति हुन्छ त कसरी निकाल्ने है त्यसको एउटा दुईवटा डेरिभेसन छ एउटा हामीले एनालाइटिकल मेथडबाट हेर्छौँ होइन डेराइभ गर्नुपर्ने हुन्छ अर्को चाहिँ यसको चाहिँ के हुन्छ ल्याबोरेटरी मेथड हामी ल्याबमा पनि गर्छौँ पछि है सो डिटर्मिनेसन अफ मेटासेन्ट्रिक हाइट अब कसरी मेटासेन्ट्रिक हाइट भनेको के भनेको छौँ यो एम र यो जीको बिचको डिस्टेन्स हो यसको हाइट हो भनेको छौँ है हामीले डिफिनेसनबाट भनिसक्यौँ सो अब कसरी निकाल्ने त हेरौँ है सो एउटा कुनै अब्जेक्ट छ है एउटा यस्तो बडी छ यो बडी चाहिँ यो इनिसियल केसमा चाहिँ एकदमै स्टेबल कन्डिसनमा छ यसमा कुनै पनि टिल्टहरू देखाएको छैन एलओएन भन्ने यसले वाटर सर्फेस देखाइरहेको छ ओ भन्ने फ्री सर्फेसमा जोडिएको पोइन्ट भयो जी भन्ने यसको चाहिँ सेन्टर अफ ग्राभिटी भयो बी भनेको सेन्टर अफ बोइन्सी भयो जीबाट यसको वेट एक्ट गर्छ होइन बीमा चाहिँ के हुन्छ यसको हाम्रो बोइन्ट फोर्स एक्ट गरेको हुन्छ एकदम यो इनिसियल केसमा नर्मल केस अब त्यसपछि लाएर यसमा अब हामीले के गर्यौँ यो बडीमा भन्दाखेरि यसलाई अब हामीले टिल्ट गरायौँ है सो यसलाई टिल्ट गराएर के गर्यौँ भन्दाखेरि यसरी चाहिँ यसलाई हामीले टिल्ट गरायौँ है यो मैले तपाईँको रेड लाइनले जुन डिनोट गरिरहेको छु है सो अबको केसमा के भन्नु यो एल ड्यास हुने भयो ओ त ओ नै छ यो एन ड्यास हुने भयो है सो एल ड्यास ओ एन ड्यास भनेको हाम्रो अब वाटरको फ्री सर्फेस भयो है सो फ्री सर्फेस एल ड्यास ओ एन हुने बित्तिकै यो ओ एन एन ड्यास भन्ने जुन यो पोर्सन छ यो पोर्सन त के भयो पानीभित्र डुब्यो समर्ज भयो होइन र एल ड्यास ओ एल भन्ने जुन यो पोर्सन छ यो पोर्सन चाहिँ पानीभन्दा माथि तैरिरहेको छ अथवा चाहिँ यो के भइरहेको छ पानीभन्दा माथि लिफ्ट भइरहेको छ है एलओएन ड्यास भन्ने चाहिँ हाम्रो वाटरको सर्फेस हो यो अब नयाँ सर्फेस यो भयो वाटरको होइन अब हामीले निकाल्नु पर्ने त मेटासेन्ट्रिक हाइट हो होइन एमजीको डिस्टेन्स निकाल्दैछौँ भने अब हेरौँ है अब यसमा के गर्छ भन्दाखेरि एउटा सानो हामीले प्रिजम अथवा चाहिँ के भन्छ यसमा स्मल सिलिन्ड्रिकल प्रिजम लिन्छ हो यो मैले देखाइरहेको छु है सो क्यू ड्यास ओ भन्ने एउटा स्मल प्रिजम लिन्छौँ हामीले यसमा लिएर हामीले यसको एनालाइसिस गर्छौँ र मेटासेन्ट्रिक हाइट निकाल्न सकिन्छ सो हामीले के गर्यौँ क्यू ड्यास ओ भन्ने स्मल प्रिजम लियौँ जसको चाहिँ के छ डेप्थ जसको चाहिँ विड्थ भनौँ एक्स डिस्टेन्स फ्रम दि ओबाट एक्स डिस्टेन्समा छ है यो क्यू ड्यास ओ भन्ने एक्स डिस्टेन्स फ्रम ओमा छ होइन अनि तिमी सिमिलरली यसको चाहिँ क्यू ड्यासको जुन हाइट हुन्छ यो एकदमै स्मल छ नि त क्यू ड्यास क्यू भन्ने त एकदमै स्मल हाइट छ यहाँनिर यस्तो छ भनेपछि यसको हाइट के हुने भयो यो थीटा एङ्गलमा बनिरहेको छ भने यसको हाइट हुन्छ एच इक्वल्स टु थीटा इन्टु एक्स है थीटा इन्टु एक्स एच भयो यसको चाहिँ यो भनेको हाइट यो डिस्टेन्स एक्समा छ भइहाल्यो र यसको स्मल एरिया हामीले मान्छौँ डेल्टा ए है यो प्रिजमको एकदमै सानो एरिया डेल्टा ए मान्छौँ है सो त्यति हुने बित्तिकै हाम्रो के भयो भोल्युम निस्किहाल्छ सो भोल्युम इक्वल्स टु के भयो एक्स इन्टु थीटा इन्टु डेल्टा ए यसरी हामीले त्यो स्मल प्रिजमको हामीले भोल्युम निकाल्न सक्छौँ पहिलो काम है भोल्युम निकाल्यौँ अगाडि बढौँ त्यसो भने अब के हुन्छ द अपवर्ड फोर्स अर बोइन्ट फोर्स एक्टिङ एट द प्रिजम डेल्टा पिभी इज गिभन भयो हामीलाई अब डेल्टा पिभी अब हामीले त बोइन्ट फोर्स निकाल्यो यो त स्मल यति यो त प्रिजममा अब यसको कति बोइन्ट फोर्स लाग्छ किनभने पानीभित्र यो समर्ज भइरहेको छ होइन सो हाम्रो के थाहा छ पिभी इक्वल्स टु डिपिभी नै भनिदियो मैलेलाई पिभी भनेको के हुने भयो भन्दाखेरि त्यसको रो इन्टु जी इन्टु भी हुने हो होइन
है। सो रो इन्टु जी इन्टु भी गरेर यसलाई रो इन्टु जीलाई अहिले डब्लु भनिदिइरहेको छ है, डब्लु इन्टु डेल्टा भी भयो होइन। अब यसलाई अब हामीले के गर्छौँ, यति सानो प्रिजमको लागि निकाल्यो हामीले, त्यो यति यस्तो सानो क्यू सरी यस्तो थियो नि है, यो ओ भन्ने थियो यहाँनिर, क्यू भन्ने थियो र यहाँनिर क्यू ड्यास भन्ने थियो, यति सानोको लागि लियौँ। अब ओभरअलको लागि लिनको लागि हामीले यसको इन्टिग्रेसन गर्छौँ है। सो इन्टिग्रेसन गर्ने बेलामा अहिले के दिने भयो भन्दाखेरि ओभरअलको फाइन्ड गर्दाखेरि एक्स इन्टु डिपिबी है, सरी पहिला यो गऱ्यौँ। अब यसको हामीले मुभमेन्ट निकाल्छौँ, मुभमेन्ट अफ दिस बाइन्ड्स फोर्स है, ओको रेस्पेक्टबाट मुभमेन्ट निकाल्छौँ। मुभमेन्ट भनेको फोर्स इन्टु डिस्टेन्सको एक्स इन्टु डिपिबी भयो है। सो एक्स इन्टु डिपिबी भयो। अब ओभरअलको लागि निकाल्नको लागि एक्स इन्टु डिपिबीको हामीले इन्टिग्रेसन गर्छौँ है। सो एक्स इन्टु डिपिबीको इन्टिग्रेसन गर्दाखेरि के हुने भयो, एक्स स्क्वायर डब्लु थीटा इन्टु डिए। एक्स स्क्वायर डिए भनेको के थाहा छ हामीलाई, सेकेन्ड मुभमेन्ट अफ एरिया है, द्याट इज आई हुन्छ। अगाडि पनि हामीले सायद यो हिसाब गरिसक्यौँ है। सो इन्टिग्रेसन अफ एक्स डिपिबी, त्यसको मुभमेन्टको चाहिँ हामीले इन्टिग्रेसन गर्दाखेरि के आउने भयो, डब्लु थीटा इन्टु आई। एउटा काम हामीले यति गऱ्यौँ है, के गरेको छौँ, मुभमेन्ट एबाउट ओ लियौँ, मुभमेन्ट एबाउट ओ लियौँ पहिलो काम है। सिमिलरली अब हामीलाई के थाहा छ, प्रिन्सिपल अफ मुभमेन्टले के भन्छ, रिजल्टेन्टको मुभमेन्ट सुड बी बराबर सबैको चाहिँ ओभरअल बडीको मुभमेन्ट हुनुपर्छ भन्ने थाहा छ। प्रिन्सिपल अफ मुभमेन्ट अनुसार अगाडि हामीले जे काम गरेका छौँ त्यही नै गर्छौँ यसमा। सो त्यही काम लगायौँ है। सो पिबी भनेको त हाम्रो रिजल्टेन्ट हो, रिजल्टेन्टको मुभमेन्ट यो केमा लागिरहेको छ, बी इन्टु बीमा लागिरहेको छ, यो डिस्टेन्समा लागिरहेको छ होइन, एबाउट दि ओ निकालिरहेको हो नि त हामीले है। सो यो बी इक्वल्स टु के हुनु पऱ्यो, डब्लु थीटा इन्टु आईसँग इक्वल हुनु पऱ्यो होइन, डब्लु थीटा इन्टु आईसँग यो इक्वल हुनु पऱ्यो। यसलाई हामीले सल्भ गर्छौँ र सल्भ गर्दाखेरि यो बी1 भनेको के हुन्छ, बी1 भनेको बिएम इन्टु थीटा हुन्थ्यो, बी1 भनेको बिएम इन्टु थीटा है, यो बिएम इन्टु थीटा भयो है। सो यसलाई हामीले सल्भ गर्ने बेला अल्टिमेट आउँछ बिएम इक्वल्स टु आई बाई है। सो जुन हाम्रो बिएम भन्ने डिस्टेन्स आयो भने त्यो एम भयो, यो बी भयो, यहाँको चाहिँ जी भन्ने छ होइन। सो बिएम आयो, बिएम आइसकेपछि हाम्रो चाहिने त एमजी हो। सो एमजी इक्वल्स टु के हुने भयो, बिएम माइनस बिजी गरेर यसरी हामीले मेटासेन्ट्रिक हाइट निकाल्न सक्छौँ है। सो यसको एनालाइटिक डेरिभेसन यति नै हो। सो नाउ मेटासेन्ट्रिक हाइट जिएम इक्वल्स टु बिएम प्लस माइनस जिबी। अब प्लस माइनस किन भन्दाखेरि सधैँ माथि हुन्छ भन्ने छैन, कहिले तल पनि हुनसक्छ। पोजिटिभ आयो जी इज लोवर देन बी भन्ने थाहा हुन्छ, नेगेटिभ आयो भने जी इज हायर देन बी भन्ने थाहा हुन्छ। यसरी हामीले डिराइभ गर्न सकिन्छ मेटासेन्ट्रिक हाइट। सो मेटासेन्ट्रिक हाइटलाई अहिले एच भनिदियो भने यो भनेको के हुने भयो है, आई बाई भी माइनस बिजी भयो। यसरी हामीले मेटासेन्ट्रिक हाइट निकाल्यौँ है। दिस इज एनालाइटिकल मेथड। सो अब यसमा थोरै बुझ्नुपर्ने कुरा छ है। यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो हेरौँ है। सो मेटासेन्ट्रिक हाइट जिएम इक्वल्स टु आई बाई भी माइनस बिजी हुन्छ, अथवा प्लस माइनस है, यो प्लस माइनस हुनसक्छ, कहिले अब पोजिटिभ छ कि नेगेटिभ छ भन्ने कुरा भयो। सो वेयर अब यसमा हेरौँ, आई भनेको त मुभमेन्ट अफ इनर्सिया हो, हामीले थाहा पाइसक्यौँ होइन। भी भनेको भोल्युम हो, यो पनि हामीलाई थाहा छ, तर कुन लिने यसमा हामी झुकिन्छ क्या धेरै जसो। सो वेयर आई इक्वल्स टु मुभमेन्ट अफ द सर्फेस, moment of inertia of the surface which is intersecting CTING, intersecting the free surface of the liquid। अब फिगरमा हेरौँ है, यो झुकिन भएन है। सो यस्तो खालको हाम्रो छ मानौँ होइन, यो फ्री सर्फेसमा यसरी इन्टरसेक्ट गरिरहेको छ होइन। यो हाम्रो त 3D अब्जेक्ट हुन्छ, यस्तो प्लेनर अब्जेक्ट चाहिँ नहोला, यस्तो होला होइन। सो कुन चाहिँ को मुभमेन्ट अफ इनर्सिया लिने र कुन चाहिँ मुभमेन्ट अफ सर्फेसको मुभमेन्ट अफ इनर्सिया लिने भन्दाखेरि जुन यो वाटरको सर्फेसमा इन्टरसेक्ट भइरहेको छ नि त्यसको चाहिँ मुभमेन्ट अफ इनर्सिया लिने हो। द्याट इज यसको चाहिँ हामी मुभमेन्ट अफ इनर्सिया लिन्छौँ। यो सेडेड पोर्सन छ, यो सेडेड पोर्सनको मुभमेन्ट अफ इनर्सिया लिने हो है। यो चाहिँ कहिले पनि झुकिन भएन है। मुभमेन्ट अफ इनर्सिया यसको लिने होइन, यतापट्टिको जेनरली हाम्रो फिगर यस्तो दिइरहेको हुन्छ क्वेसनमा, अनि यसको चाहिँ मुभमेन्ट अफ इनर्सिया लिइदिइरहेको हुन्छौँ क्या हामीले। यो चाहिँ रङ हो, कहिले पनि यसको लिने होइन है। पछाडि न्युमेरिकलमा याद गर्नु, यदि यस्तो फिगर दिएको छ भने यो जुन फ्री सर्फेसमा इन्टरसेक्ट भएको छ नि सर्फेस हो, इन्टरसेक्टिङ सर्फेसको यो त उतातिर छ, 3D सब्जेक्ट छ, सर्फेस छ भनेपछि यसको चाहिँ मुभमेन्ट अफ इनर्सिया लिने हो है। न्युमेरिकलमा यो कुरा एकदमै याद गर्नु होला। सो मुभमेन्ट अफ इनर्सिया अफ सर्फेस विच इज इन्टरसेक्टिङ द फ्री सर्फेस अफ लिक्विड, यसको चाहिँ मुभमेन्ट अफ इनर्सिया लिने हो। एउटा कुरा यो भयो।
अर्को छ भोल्युम अफ द लिक्विड डिस्प्लेस। अर्को यो जुन भी भनिरहेको छ यो त के यसरी छ, फ्लोट भइरहेको छ। फ्लोट हुँदाखेरि के छ, यति भोल्युम यसले डिस्प्लेस गरेको छ, ओभरअल सबै त गरेको होइन हैन। सो यति भोल्युम डिस्प्लेस गरिरहेको छ भने चाहिँ यो भोल्युम चाहिँ लिने हो, ओभरअल अब्जेक्टको भोल्युम लिने होइन, लिक्विडको चाहिँ डिस्प्लेस भएको भोल्युम लिने। यो दुईवटा कुरा एकदमै हामीले याद गर्नुपर्ने हुन्छ मेटासेन्ट्रिक हाइट क्याल्कुलेसन गर्दाखेरि है। भयो एनालाइटिकल मेथड। सो मेटासेन्ट्रिक हाइट भनेको के हुन्छ, जिएम इक्वल्स टु आई बाई भी माइनस प्लस माइनस जी है। आई भनेको मोमेन्ट अफ इनर्सिया अफ सर्फेस विच इज इन्टरसेक्टिङ द फ्री सर्फेस अफ लिक्विड, अर्को भी भनेको भोल्युम अफ डिस्प्लेस है। यो भनेको मेटासेन्ट्रिक हाइट हामीले यसरी लाग्छौँ। अब अर्को पनि हुन्छ एक्सपेरिमेन्टल मेथड, हामी यो ल्याबमा पनि गर्छौँ पछि है। एकदमै सिम्पल मेथड छ। यस्तो हाम्रो एउटा डिभाइस हुन्छ, म चित्र देखाउँछु है। यस्तो खालको हाम्रो एउटा चाहिँ एपारेटस हुन्छ है, यसमा चाहिँ पानी भर्ने हो अथवा कुन लिक्विडको निकाल्नु छ त्यो भरिन्छ। अनि एउटा फ्लोट हुनेको यस्तो एउटा सिप जस्तो हैन, हामीले जुन सिपको चाहिँ मेटासेन्ट्रिक हाइट निकाल्नु पर्यो भने त्यस्तै एउटा चाहिँ रेप्लिकेट एउटा छ अब्जेक्ट, एउटा चाहिँ डिभाइस छ। यो डिस्टेन्स छ नि यो हैन, यो चाहिँ हाम्रो यो चाहिँ इनिसियल नर्मल एक्सिस भयो, प्लम्ब अप झुन्डाइएको हुन्छ है। सो यसमा अब हामीले वेट थप्दै जान्छौँ यतातिर कतैतिर हैन, वेट थप्न मिल्छ। सो वेट थप्यौँ भने यो के हुने भयो, त्यतातिर टिल्ट हैन, टिल्ट हुँदाखेरि यसले थीटा लिन्छ। यो थीटा यहाँबाट एङ्गल मेजर गर्न सकिहालिन्छ प्लम्ब अपबाट है। सो थीटा मेजर गर्न सकिहालिन्छ। वेट हाम्रो छ, कति वेट राखिन्छ, यो ओभर एसेम्ब्लीको वेट क्यापिटल डब्लु पनि हामीलाई थाहा छैन। सो यति थाहा भइसकेपछि हामीले के गर्न सकिन्छ, यो जिएम फाइन्ड गर्न सकिन्छ। यस हामीले पछि अब ल्याबमै पनि गर्छौँ है। यसको सिम्पल डेरिभेसन है त। सो इन दिस मेथड अब के गरिन्छ, वेट नोन वेट W1 इज सिफ्टेड बाई डिस्टेन्स जेड। यो जेड हामीलाई थाहा छँदैछ, यो डब्लु भन्ने पनि नोन वेट हुन्छ, त्यो वेट हामीले त्यसमा झुन्डाउने हो है। सो द चेन्ज इन मुभमेन्ट ड्यु टु दिस इट इज W इन्टु जेड। यो मुभमेन्टले गर्दाखेरि आउने यो चेन्ज भनेको के हुनुभयो, मुभमेन्ट आउने भयो वेटले गर्दाखेरि, फोर्स इन्टु डिस्टेन्स होइन, W1 इन्टु जेड भयो। लेट द एङ्गल अफ टिल्ट बी, जुन त्यो टिल्ट भन्ने थीटा छ हामीले प्लम्बबाट सजिलै नाप्न सकिहाल्छौँ। दिस एङ्गल अफ टिल्ट मे बी मेजर्ड एक्सपेरिमेन्टली बाई युजिङ प्लम्ब अप। द चेन्ज इन मुभमेन्ट ड्यु टु दिस टिल्ट इज इक्वल्स टु WG इन्टु G1 है। सो जुन यो टिल्ट छ, यो टिल्ट बराबर, यो टिल्ट कति बराबर हुन पर्यो भन्दाखेरि यो ओभरअल वेटको वेट इन्टु जी इन्टु G1, यो जी इन्टु G1 को डिस्टेन्स बराबरसँग के हुनु पर्यो हैन, जी इन्टु G1 बराबर एम इन्टु सरी W1 इन्टु जेड हुन पर्यो हैन। सो यो यति प्रिन्सिपल लगाएर हामीले के गर्छौँ, फाइनल रिलेसन निकाल्छौँ, जिएम इक्वल्स टु W1 जेड इन्टु एल बाई डी इन्टु डब्लु इन्टु डी। अब ट्यान थीटा भनेको यसले डी, यसले थीटालाई चाहिँ कन्भर्ट गरेको छ। सो थीटा भनेको यदि एल लेन्थ अफ द प्लम्ब अप भयो हैन, यो एल भयो र यसको डिस्प्लेसमेन्ट, यो चाहिँ सानो डिस्प्लेसमेन्ट हैन। सो यसरी ट्यान डिभाइड है। सो एन्ड मेटासेन्ट्रिक हाइट इज गिभन बाई जिएम इक्वल्स टु W1 इन्टु जेड इन्टु एल बाई डब्लु इन्टु डी। यसरी हामीले एक्सपेरिमेन्टली पनि मेटासेन्ट्रिक हाइट निकाल्न सक्छौँ है। यो हामी ल्याबमा गरौँ। अब न्युमेरिकल कति बज्यो, सायद टाइम सकियो हो। के क्लास छैन, ब्रेक हो। क्लास छ सर अर्को। ल ठिकै छ। ल त्यसो भने अब न्युमेरिकल हामी भोलिको क्लासमा गरौँ ल। आजलाई चाहिँ मैले यतिमै एन्ड गरेँ है। सो हामीले आज के पढ्यो सर, र एक्चुअली म रिभाइज मात्र गर्छु अनि छोड्छु है त। सो आज हामीले पढेको भनेको बोइन्सी एन्ड फ्लोटेसन भन्ने टपिक हामी हेरिरहेका छौँ। बोइन्सी भनेको के हो हामीले हेऱ्यौँ हैन, त्यो नेट अपवर्ड फोर्स लाग्छ, त्यो फोर्सलाई चाहिँ हामी बोइन्सी भन्छौँ भन्यौँ। र सेन्टर अफ बोइन्सी भनेको यो जुन चाहिँ पोइन्टमा त्यो फोर्स लागिरहेको एक्ट गरिरहेको छ त्यसलाई हामीले सेन्टर अफ बोइन्सी भन्यौँ। त्यसैले आर्किमिडिज प्रिन्सिपल हेऱ्यौँ। आर्किमिडिज प्रिन्सिपलले के भन्छ, त्यो बोइन्सी फोर्स भनेको बराबर के हुनु पर्यो, वेट अफ द लिक्विड डिस्प्लेस हुन्छ हैन। अब वेट र भोल्युमको रिलेसन हामीले निकाल्न सकिहाल्छौँ। वेट र भोल्युमको रिलेसन निकालिसकेपछि हामीले विभिन्न न्युमेरिकलहरू गऱ्यौँ हैन। र सिमिलरली हामीले के हेऱ्यौँ भन्दाखेरि इक्विलिब्रियम अफ सबमर्ज बडी, कुनै पनि एउटा फ्लुइडमा चाहिँ डुबिरहेको बडी छ भने त्यसको इक्विलिब्रियम के हुन्छ भनेर हेऱ्यौँ। तीनवटा इक्विलिब्रियम हुँदो रहेछ, एउटा स्टेबल, अनस्टेबल र न्युट्रल हैन। स्टेबल हुनको लागि वेट चाहिँ एफबी भन्दा धेरै हुन पर्यो हैन। सिमिलरली एफबी इक्विलिब्रियम कन्डिसनको लागि एफबी इक्वल्स टु डब्लु हुन्छ भन्ने थाहा छ हैन। सो यदि वेट चाहिँ एफबी भन्दा धेरै भयो भने त्यो बडी डुब्छ, यदि वेट बराबर छ भने फ्लोट हुन्छ, र वेट यदि एफबी भन्दा सानो छ भने त्यो के हुन्छ, माथि फ्लोट हुन्छ, सर्टेन पर्सेन्ट बाहिर निस्किने गरी हैन। सो तीनवटा इक्विलिब्रियम कन्डिसन हेरिहाल्नु, स्टेबल, अनस्टेबल र न्युट्रल।
त्यसै गरी हामीले अर्को हेऱ्यौँ मेटा सेन्टर र मेटा सेन्ट्रिक हाइट। मेटा सेन्टर भनेको कुनै एउटा पोइन्टको रिफरेन्सबाट त्यो बडी असिलेट हुन्छ भने त्यसलाई हामी मेटा सेन्टर भन्यौँ र त्यो पोइन्टदेखि त्यसको चाहिँ सेन्टर अफ ग्राभिटीसम्मको जुन डिस्टेन्स छ जुन हाइट छ त्यसलाई हामीले मेटा सेन्ट्रिक हाइट भन्यौँ है। र मेटा सेन्ट्रिक हाइटको हामीले डेरिभेसन पनि गऱ्यौँ। अनि सिमिलरली यसको स्टेबिलिटी कन्डिसन हेऱ्यौँ। तीनवटा स्टेबिलिटी कन्डिसन हुँदो रहेछ, एउटा चाहिँ स्टेबल इक्विलिब्रियम, अनस्टेबल इक्विलिब्रियम र न्युट्रल इक्विलिब्रियम होइन। मेटा सेन्टर हाइट र जीको चाहिँ पोजिसन कहाँ छ तलमाथि छ त्यसको आधारमा स्टेबिलिटी हुन्छ है। र अर्को अन्तिममा के हेऱ्यौँ, अब हाइट कसरी निकाल्ने त, एच कसरी निकाल्ने, मेटासेन्ट्रिक हाइट होइन, जिएम त्यो हामीले हेऱ्यौँ। र जिएम हुँदो रहेछ I/V माइनस बिजी अब अथवा प्लस माइनस बिजी। यसरी हामीले मेटासेन्ट्रिक हाइट निकाल्न सकिन्छ एनालाइटिकल मेथडमा, सिमिलरली एक्सपेरिमेन्टल मेथडमा भन्ने कुरा हामीले हेऱ्यौँ है त। आजको लागि समरी यति नै। भोलि जब हामी यसको एउटा दुईवटा न्युमेरिकल गर्छौँ, यसको अर्को एउटा टपिक बाँकी छ जुन असिलेसन हुन्छ भन्ने बित्तिकै टाइम पिरियडको टीको कुरा आउँछ। त्यो टाइम पिरियडको एउटा सानो हिसाब गर्छौँ र यो टपिकलाई हामी इन्ड गर्छौँ नेक्स्ट क्लासमा है त। ल आजलाई यति नै। सन्तोषले ह्यान्ड रेज गर्नुभएको रहेछ, केही छ? सन्तोष सुवेदी छैन सर, झुकेर हो। ल ल ठिकै छ है त। लिभ गर्नुभयो भने चाहिँ अर्को क्लास जोइन गर्नुहोस्, म एटेन्डेन्स डाउनलोड गरेर जान्छु।